अब हामी कार्यक्रम सुरु गर्ने बेला भएको जस्तो लाग्यो मलाई। त्यसकारण म अनुमति चाहन्छु सम्पूर्ण साथीहरूलाई जो अहिले हाम्रो जुम मार्फत चाहिँ यहाँहरू जोड्नु भएको छ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा साथीहरूलाई नमस्कार छ। त्यस्तै गरेर नमस्ते खोपो टेलिभिजन मार्फत जोड्नु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर कृपया यहाँहरूले आफ्नो माइक्रोफोन चाहिँ म्युट गरिराख्नु होला। त्यस्तै गरेर हाम्रो सुरेश खक श्रेष्ठबाट पनि लाइभ हेरिरहनुभएका, फेसबुकबाट हामीलाई लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म नमस्कार टक्राउन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र यस कार्यक्रममा म आजका हाम्रा विशेष व्यक्ति भनेको हाम्रो डाक्टर साहब हुनुहुन्छ। आदरणीय हाम्रो डाक्टर साहबलाई पनि, हाम्रो डाक्टर रेणुजीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यो कार्यक्रम जुन हामी हेरिरहेका छौँ यो भक्तपुर चेम्बर अफ कमर्स, त्यस्तै गरेर भक्तपुर लाइन सेवा समन्वय समितिको मुख्य संयोजनमा हो र त्यसकारण भक्तपुर चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु, नुचिमानज्यूलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यस्तै गरेर नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य र भक्तपुर चेम्बर अफ कमर्सका हाम्रा सल्लाहकार, हाम्रा अभिभावक हुनुहुन्छ रोशन भोइद्य, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्ते। नमस्ते सम्पूर्णमा। र यसै बीच म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले भक्तपुर चेम्बर अफ कमर्स, भक्तपुर लाइन सेवा समन्वय समितिको संयोजनमा धेरै संस्थाहरूले सहकार्य गर्नु भएको छ। जस्तो सहकार गर्ने संस्थाहरूमा प्याप्सन जिल्ला कार्य समिति भक्तपुर रहेको छ, त्यस्तै भक्तपुर विद्युतीय सामग्री व्यवसायिक सङ्घ रहेको छ, भक्तपुर डक्टर्स सोसाइटी छ, नेपाल नर्सिङ सङ्घ छ, त्यस्तै सिबिआर, भक्तपुर हार्ट एन्ड डायबेटिक सेन्टर, निरोग मेडिकल केयर एन्ड होम सेन्टर रहेको छ भने अहिले हामीलाई यो जुन जुम अवेरनेस प्रोग्राम छ त्यसलाई लाइभ प्रसारण गरेर हामीलाई सहकार्य गर्नुहुने नमस्ते खोपो टेलिभिजनलाई पनि हामी सम्मान गर्छौँ। त्यस्तै गरेर सुरेश खक श्रेष्ठज्यूले पनि फेसबुक लाइभ गरिरहनु भएको छ, उनलाई पनि हामी हार्दिक धन्यवादका साथ धन्यवाद टक्राउन चाहन्छु। यी सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर यो असहज परिस्थितिमा, यो कोभिडको विषम परिस्थितिमा हामीले केही सेवाका कार्यहरू गर्ने किसिमले योजना बनाएका छौँ, जसलाई हामीले नाम दियौँ सेवा परमो धर्म। हामी कोभिडसँग लड्छौँ, हामी सेवा दिन्छौँ भन्ने नाराका साथ अगाडि बढेको यो संस्था, यो समूहले अहिले निःशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गरिरहेको अवस्था यहाँहरूलाई हामीले फेसबुक मार्फत र विभिन्न ग्रुप मार्फत यहाँहरूलाई हामीले जानकारी छौँ। त्यस्तै गरेर निःशुल्क रूपमा हामीले डाक्टर परामर्श कार्यक्रम पनि अलि अगाडि बढाएका छौँ। त्यस्तै गरेर यो डाक्टर कार्यक्रमको लागि हामीले डाक्टरहरूको लिस्ट अहिले 12 जनाको छ। त्यसमा हामीले फेसबुक मार्फत यहाँहरूलाई जानकारी गराएका छौँ। त्यो फेसबुकमा डाक्टरको आफ्नो विशेषज्ञता, उहाँहरूले समय दिनुहुने बार समय पनि हामीले उल्लेख गरेका छौँ भने तपाईँहरूले कोभिड सम्बन्धी पनि आफ्नो परामर्श लिन सक्नुहुन्छ भने उहाँहरूको विशेषज्ञता जेमा छ त्यस अनुसारको पनि यहाँहरूले परामर्शको सुविधा पाउन सक्नुहुनेछ। र त्यसमा हामीले बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्मको 3वटा हन्टिङ लाइन पनि दिएको छ। यहाँहरूले आपत पर्ने बेला कुनै पनि समयमा बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म यी 3वटा हन्टिङ लाइनमा फोन गरेर स्वास्थ्य सम्बन्धी केही समस्या छ भने परामर्श लिन सक्नुहुनेछ। त्यस्तै म अर्को जानकारी गराउन चाहन्छु, हामीले अक्सिजनको सहजीकरण गर्ने व्यवस्था गरिरहेका छौँ भने चाङ्गु नारायण नगरपालिकाले सञ्चालन गरिरहेको आइसोलेसन सेन्टरमा खानाको व्यवस्थापन हामीले गरिरहेका छौँ। त्यस्तै गरेर फ्रन्ट लाइनमा काम गर्नुहुने हाम्रा हेल्थ वर्कर हिरोजहरू, डाक्टर, नर्स र यो हस्पिटलमा काम गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको लागि हामीले छुट्टै क्वारेन्टाइनको व्यवस्था गरिरहेका छौँ, ताकि उहाँहरूले घर गएर आफ्नो छोराछोरी आमा बुवाको सँगै बस्दाखेरिको जुन किसिमको सङ्क्रमण हुने दर छ त्यसलाई अलि न्यूनीकरण गर्ने किसिमले हामीले यो छुट्टै क्वारेन्टाइनको पनि व्यवस्था गरेका छौँ भने अब हाम्रो योजना सम्पूर्ण भक्तपुरवासीहरूलाई घर घरमा स्वास्थ्य सेवा पुर्याउने हो। घर घरमा स्वास्थ्य सेवा पुर्याउनको लागि अहिले हाम्रो पहलकदमी भइरहेको छ। यहाँ सम्पूर्णको साथ सहयोग भयो भने यो कुराहरूमा हामी सफल हुनेछौँ भन्ने कुरा हामीले आशा लिएका छौँ। र यो सङ्कटको घडीमा, यो समस्यामा हामी सबैलाई यो रोगबाट जसरी अहिले त्रसित बनिरहेको छ सबैले उपाय खोजिरहेका छौँ।
के उपाय हुन सक्छ यो रोगबाट हामी लड्नको लागि, बच्नको लागि, त्यसकै खोजीमा छौँ। र यही खोजीको यहाँहरूकै सल्लाह सुझावलाई मनन गरेर हाम्रो पहिलो कार्यक्रम हामीले मानसिक रूपमा हामी कस्तो स्वस्थ भइराख्ने, डरबाट कसै उन्मुक्ति पाउने भन्ने हिसाबले मानसिक स्वास्थ्य सम्बन्धी हामीले परामर्श कार्यक्रम गऱ्यौँ। त्यस्तै गरेर दोस्रो चरणमा हामीले कोभिडसँग रिलेटेड एलोपेथिक डक्टर बोलाएर परामर्श कार्यक्रम गऱ्यौँ भने आज हामी धेरैको जिज्ञासाको विषयवस्तु भनेको आयुर्वेद र हाम्रो घर घरमै हामीले भएको परम्परागत तरिकाले हामीले युज गर्दै आएको जडीबुडी र हाम्रो यो उपचार पद्धतिहरूलाई कोभिडकोमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा सम्बन्धित विशेषज्ञबाट आज परामर्शको कार्यक्रमलाई हामीले यहाँ पस्किने प्रयास गरिरहेका छौँ। यो थोरै जानकारी मैले यहाँहरूलाई राखेर म फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा अहिलेलाई म हाम्रा भक्तपुर चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष नुचेरत्न मान्दरज्यूलाई म स्वागत पनि गर्दै छोटो आफ्नो विचार प्रस्तुत गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। नमस्ते सम्पूर्णमा धन्यवाद। नमस्ते। यस जुन भर्चुअल चाहिँ कार्यक्रम जुन डाक्टरको परामर्श सेवा मार्फत हामीले जुन सेवा दिनको लागि चाहिँ हामीले यो जुन कार्यक्रम तय गरेका छौँ, यस कार्यक्रमका चाहिँ प्रस्तुता हाम्रो चेम्बरका चाहिँ सचिव तथा प्यासन जिल्ला प्यासन भक्तपुरका चाहिँ वरिष्ठ उपाध्यक्ष सुरेन्द्र श्रेष्ठलाई धेरै धन्यवाद। र यस कार्यक्रममा चाहिँ अतिथिको रूपमा चाहिँ पाल्नुभएका केन्द्रीय नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य रोशन भोइडियो भौतिक पूर्वाधारका सभापति पनि हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत छ र नमस्ते पनि छ। लगायत यस कार्यक्रममा आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी इष्टमित्र दाजुभाइ दिदीबहिनी र हेल्थसँग चाहिँ हेल्थलाई चाहिँ आफ्नो हेल्थलाई चाहिँ केयर गरेर केही कुराहरू सिकाउन, केही कुराहरू सिकेका कुराहरू चाहिँ अरूलाई पनि बाँड्न सकौँ भनेर हामीले चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। सहभागी एकजना कोही पनि एकजनाले चाहिँ एउटा यति डाक्टरको यो अहिले आयुर्वेदिक आफ्नै घरमा भएको भान्सामा भएको र घरमा भएको खानेकुराहरूदेखि लिएर अनेक कुराहरूलाई चाहिँ घरेलु माध्यमबाट चाहिँ हामीले यो कोभिडसँग कसरी लड्न सक्छौँ, कसरी चाहिँ यसलाई चाहिँ पराकाष्ठ गर्न सक्छौँ भन्ने कुराहरू हामी अब केही समयमै हामी दिन गइरहेका छौँ। र यो जुन हामीले सिकेका कुराहरू, परामर्शबाट ज्ञान पाएका कुराहरू हामी आफ्नो छरछिमेक, आफ्नो इष्टमित्रलाई पनि सहभागीहरूले सबैले पठाइदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले आशा राख्दै मेरो केही कुराहरू यहीँ राख्न चाहन्छु। सबैलाई स्वागत छ। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। त्यस्तै गरेर नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य एवं भक्तपुर चेम्बर अफ कमर्सका हाम्रा सल्लाहकार आदरणीय रोशन भोइदियो सरलाई पनि म छोटो आफ्नो शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु। नमस्ते। जुन आजको यो कार्यक्रमका भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्षज्यू, आजको यो कार्यक्रम प्रस्तुता डाक्टर रेणुज्यू, भक्तपुर चेम्बर अफ कमर्सका पदाधिकारीज्यू, कार्यसमिति सदस्यहरू र नेपाल नमस्ते च्यानलका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र साथसाथै नेपाल चेम्बर अफ कमर्सको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन टक्राउँदछु। र यो जुन अहिलेको जुम कार्यक्रममा मलाई सहभागी गराएर केही कुरा राख्ने मौका दिनुभएकोमा भक्तपुर चेम्बर अफ कमर्सलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू अघि हाम्रो सुरेनजीले भनिसक्नु भएको छ र सुरुदेखि नै हामीले यो कोभिड सम्बन्धीबाट भक्तपुरवासीलाई यसबाट जाने केही न केही भक्तपुर चेम्बर अफ कमर्सबाट र नेपाल चेम्बर अफ कमर्सबाट केही न केही राहत होस् भन्ने इच्छाका साथ जुन हामी गएको सुरुको कोभिडमा पनि हामीले नेपालमा जाने जुन मास्क ब्ल्याक भइरहेको थियो, मास्कको समस्या भइरहेको थियो,
त्यस्तो समयमा नेपाल चेम्बर अफ कमर्स, भक्तपुर चेम्बर अफ कमर्सको पहलमा हामीले चाहिँ मास्कको एउटा चाहिँ मेसिनै ल्याएर 2 हप्ताभित्र मास्क उत्पादन गरेर हामीले चाहिँ जुन मास्क एउटाको त्यो बेला 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ लिने कन्डिसन भएकोमा हामीले उक्त मास्क ब्ल्याक नहुने गरी हामीले 4-5 रुपियाँमै बजारमा हामीले चाहिँ त्यो मास्क चाहिँ बजारमा वितरण गरिदिए र साथसाथै नेपालभरि हामीले निःशुल्क रूपमै हामीले त्यो वितरण पनि गरिदिए। पहिलो कोभिडमा विशेष रूपमा मास्क सेनिटाइजरहरू युज भइरहेको थियो, त्यो नहुने हिसाबमा भएकोले हामीले सुरुमा हामीले नेपाल चेम्बर अफ कमर्स भक्तपुर चेम्बर्सबाट त्यो बेला पनि हामीले कोभिडको लागि धेरै कार्यहरू गरे भने अहिलेको समयमा यो दोस्रो कोभिडको समयमा विशेष रूपमा अहिलेको हिसाबमा नहुनेको हिसाबमा आइसोलेसन, अक्सिजन र साथसाथै अहिले जुन चाहिँ जति पनि अहिले सेवा गरिराख्नु भएको छ आइसोलेसनमा डाक्टर चिकित्सकहरूको क्वारेन्टाइन र त्यसको साथसाथै यो जुन चाहिँ कोभिड लागेको बिरामी को लागि एम्बुलेन्स र यदि कोभिड लागेको व्यक्ति छ भने होम सर्भिसको व्यवस्थापनको लागि होम सर्भिस व्यवस्थापन, यसरी हामी 4-5 वटा कुरालाई हामी मेन मध्यनजर गर्दै अहिले यो जुन हामी कार्यक्रम अभियानको रूपमा हामीले विभिन्न सङ्घ संस्था मिलेर अगाडि बढेको छौँ। यो अन्तर्गत अहिले हामीले 2 गतेदेखि एम्बुलेन्स चाहिँ चलिसकेको छ र त्यसमा चाहिँ सेवा दिइरहेको छ भने निःशुल्क रूपमा 24 घण्टाको हिसाबमा अझै पनि त्यसमा केही सुधार गर्नुपर्ने अथवा त्यसमा व्यवस्थापन हामी त्यसमा अहिले व्यवस्थापन अझै पनि गरिरहेछौँ र त्यसको साथसाथै 3 गतेदेखि आइसोलेसन सुरु भएको छ। त्यसमा 25 जनामा 15 जना अहिले निको भएर घर फर्किसकेको छ भने अहिले हाल आएर त्यहाँ 9-10 आजको दिनमा 8 जना त्यहाँ चाहिँ आइसोलेसनमा अहिले हुनुहुन्छ र त्यसको साथसाथै अहिले हिजोदेखि हाम्रो डाक्टर नर्सहरू चिकित्सकहरू हेडलाइनमा जुन हाम्रो डाक्टरहरू हुनुहुन्छ भक्तपुरमा गरिराख्नु भएको आइसोलेसनमा कार्य गरिराख्नु भएकोलाई हिजोदेखि हामीले सर्भिस सुरु गरेका छौँ। हिजो नै 4 जना त्यहाँ हिजोदेखि नै 4 जना त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्नु भएको छ र त्यसलाई पनि हामी निरन्तर रूपमा अगाडि बढाइरहेको छौँ भने त्यसको साथ सर्भिस पिसिआर चेकअप, ब्लड चेकअपदेखि लिएर यो हामी भोलिदेखि नै सुरु गर्ने हिसाबमा हामी गरिरहेका छौँ भने यसपछि अर्को हाम्रो जुन अक्सिजनको लागि हामीले भक्तपुर चेम्बर अफ नेपाल चेम्बर अफबाट हामीले सहजीकरण गरिरहेका छौँ भने आज हामीले अक्सिजन सिलिन्डर हामीले चाहिँ चाइनाबाट नेपाल चेम्बर अफ कमर्सबाट आज अक्सिजन सिलिन्डरहरू चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ वितरण गरिरहेका छौँ। त्यही हिसाबमा आज भक्तपुरमा पनि हामीले अक्सिजन सिलिन्डर आइसकेको छ र त्यो अक्सिजन सिलिन्डर हामी त्यसको साथसाथै अहिले हामी अक्सिजन बैङ्कको लागि पनि हामीले प्लान बनाइरहेको छु। सहज गर्ने तरिकामा हामी अगाडि बढिरहेका छौँ। त्यसको साथसाथै नेपाल चेम्बर अफ कमर्सबाट हामी यो अक्सिजनको प्लानको लागि पनि हामीले चाहिँ सामानहरू मगाएको छु भने 10-12 दिनमा हामीले खोप पनि ल्याउनको लागि नेपाल चेम्बर अफ कमर्सबाट खोप ल्याउने कार्य पनि भइरहेको छ। पक्कै पनि अहिलेको जुन चाहिँ कोभिड छ त्यो कोभिडमा भक्तपुर चेम्बर अफ कमर्स नेपाल चेम्बर अफ कमर्सबाट यो कोभिडबाट सकेसम्म चाहिँ यो रोगबाट हामी सावधानी हुने अथवा यो रोगबाट हामी बच्ने अथवा यो रोगबाट हामी चाहिँ समस्या नहुनको लागि हामी सङ्घ संस्थाहरू विभिन्न सङ्घ संस्थाहरू मिलेर अहिले कार्यक्रम भएको छ र यही अन्तर्गत हामी यसैलाई निरन्तरता दिन्छौँ भने त्यसको साथसाथै अझै पनि थर्ड वेभ आउँदैछ भनेर नेपाल सरकारबाट भनिरहेको छ भने अहिले जे जस्तो भइरहेको छ जुमदेखि लिएर हटलाइन कार्यक्रमदेखि लिएर जति गरिरहेको छु आज जति पनि यो कार्यक्रममा बस्नुभएको छ उहाँहरूले सबैलाई चाहिँ यो जुन कोरोनाबाट बचौँ भन्ने हिसाबमै अगाडि बढ्ने हिसाबमा हौँ र साथसाथै जति पनि हामी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यो कोभिडबाट बचौँ र सुरक्षित हौँ भन्ने हिसाबमा म साथीहरूलाई अनुरोध गर्दै मेरो केही कुरा यही भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद रोशनजी। रोशनजीलाई धेरै धन्यवाद छ। धन्यवाद यो अर्थमा पनि मैले 2 छुट दिएँ। उहाँले यो सम्पूर्ण सेवा दिनको लागि प्रमुख भूमिकामा उहाँ हुनुहुन्छ। सम्पूर्ण उहाँले संयोजन गरिरहनुमा उहाँले प्रमुख भूमिका खेलेको यहाँलाई मैले जानकारी गराउँदै अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। कार्यक्रमको अहिले हाम्रो ढाँचा चाहिँ सुरुमा हाम्रो डाक्टर साहबले केही प्रेजेन्टेसन गर्नुहुनेछ।
उहाँको प्रेजेन्टेसन सकिसकेपछि हामी डाइरेक्ट अन्तर्क्रिया कार्यक्रममा जानेछौँ। अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र प्रश्न राख्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु एकजनालाई हात उठाएर सम्बन्धित विषयवस्तुमा मात्रै हामीले प्रश्न राख्नेछौँ। आजको विषयवस्तु आयुर्वेद सम्बन्धी छ, घरेलु उपचार सम्बन्धी छ, त्यसमा केन्द्रित भएर प्रश्न राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। यहाँले प्रश्न राख्नको लागि हात उठाएर सिधै प्रश्न राख्न सक्नुहुनेछ, हाम्रो च्याट बक्समा राख्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो फेसबुकमा पनि कोही हुनुहुन्छ र टेलिभिजनबाट हेर्नु साथीहरूले हामीलाई मेसेन्जरमा यहाँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। यति भन्दै म अहिलेलाई म हाम्रा आजका डाक्टर साहबलाई म स्वागत गर्न चाहन्छु। आदरणीय डाक्टर रेणु खयमलीज्यू, उहाँ एमडी युवायु हुनुहुन्छ, टियु अन्तर्गतको हाम्रो आयुर्वेद क्याम्पसको उहाँ एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। मैले छोटो जानकारी मात्र उहाँलाई गराएँ। योभन्दा अब उहाँले चाहिँ आफ्नो परिचय पनि दिँदै आजको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो डाक्टर साहबलाई म अनुरोध गर्न चाहन्छु। स्वागत गरौँ आजका हाम्रा डाक्टर रेणु खयमलीज्यूलाई। धन्यवाद सर। सबैजनालाई मेरो नमस्ते छ। सरले भनिहाल्नुभयो, मैले चाहिँ आयुर्वेदमा चाहिँ मास्टर्स गरेछु र अहिले हालसालै म आयुर्वेद क्याम्पसमा एज एसिस्टेन्ट प्रोफेसर काम गर्दैछु। र आजको मेन थिम चाहिँ अघि सरले नै भन्नुभयो, हामीले चाहिँ आयुर्वेद भन्दा पनि हाम्रो घरमै भएको अथवा मेडिसिनल भ्यालु भएको वस्तुहरू हामी जुन प्रयोग गरिरहेछौँ, द्रव्यहरू हामी जुन प्रयोग गरिरहेछौँ हरेक दिनमा, त्यसलाई हामीले कसरी मोडिफाई गरेर प्रयोग गर्न सक्छौँ अथवा त्यसैले चाहिँ हामीले कोरोनाबाट बच्नलाई अथवा कोरोनाको प्रिभेन्सन अथवा कोरोना लगाइसकेपछि पनि सर्टिन युज गर्न मिल्छ, हामीले कसरी युज गर्ने, त्यसलाई कसरी मोडिफाई गर्ने। र मोस्ट अफ द यहाँ मैले राखेको ड्रग्सहरू चाहिँ हाम्रो किचनमा इजिली अभाइलेबल, तपाईँले बाहिर गएर किनिराख्नु नपर्ने अथवा मोस्टली हामीले युज गरिराख्नेहरू चाहिँ मैले कलेक्ट गरेर यहाँले डिस्कस गर्न अथवा हामी तपाईँहरूलाई इन्फर्मेसन दिन मैले प्रिपेयर गरेछु। अब त्यसको लागि हामी पहिले आफ्नो विषयमा जान्छौँ। आजको हाम्रो टपिक छ आयुर्वेद र घरेलु उपचार। अघि नै भन्यौँ हामीले मेनली चाहिँ हामीले आयुर्वेदमा फोकस गर्नुभन्दा पनि मैले यसमा चाहिँ हाम्रो घरेलु उपचार कसरी गर्न मिल्छ अथवा घरमा नै हाम्रो मेडिसिनल भ्यालु भएको अथवा हर्ब्सहरू के हामीले प्रयोग गरिरहेछौँ त जसले चाहिँ कोरोनामा हामीलाई फाइदा गर्छ भनेर चाहिँ हामी डिस्कस गर्छौँ। र आयुर्वेदको कुराहरू चाहिँ थोरै हामी डिस्कस गर्छौँ, किनभने धेरै जस्तो मेडिसिनहरू तपाईँले डाइरेक्ट यहाँ हामीले डिस्कस गरेर तपाईँले किनेर खानुभन्दा पनि आयुर्वेद चिकित्सकको परामर्शमा खानुभएको राम्रो हुन्छ। किनभने सबै औषधिहरूको इभन हाम्रो खानेकुरा पनि तपाईँले सही तरिकाले खानु भएन भने त्यसको साइड इफेक्ट हुन्छ। त्यही भएर मैले चाहिँ यसमा तपाईँहरूलाई अब नर्मली हामीले पाउने अथवा हामीले घरमा युज भइरहेको कुराहरू चाहिँ हामी मेनली त्यसमा फोकस गर्छौँ र ड्रग्सहरू अथवा आयुर्वेदमा युज हुने ड्रग्सहरू चाहिँ पछि थोरै हामी डिस्कस गर्छौँ। अब यसमा कुरा गर्दाखेरि हामीले के भनिन्छौँ भने पहिले हामी कोरोना इन्फेक्सनको थोरै कुराहरू गर्नु भनेको, तपाईँले अब धेरै मिडियाहरूमा सुन्नु भएको छ होला अथवा तपाईँले पढ्नु भएको छ होला, कोरोनाको इन्फेक्सन मेनली 3 प्रकारले डिभाइड गरेर माइल्ड, मोडरेट र सिभियर भनेको थोरै इन्फेक्सन देख्ने, थोरै सिम्पटम्सहरू देख्ने र एकदम सिभियर सिम्पटम्स देखिनेहरू भनेर डिभाइड गरेछ भने, अथवा कसैमा चाहिँ लक्षण देखिने अथवा सिम्टोमेटिक, कसैमा चाहिँ लक्षण नदेखिने भनेको असिम्टोमेटिक हुनसक्छ। भनेको त्यही रोग लागे तापनि कसैलाई कोरोना पोजिटिभ भएको हुन्छ तर उसको कुनै पनि लक्षण नदेखेको हुनसक्छ अथवा नर्मली जस्तै रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो त्यस्तो कुनै पनि सिम्टम्स नदेखेको हुनसक्छ भने कसैमा चाहिँ एकदम सिभियर सिम्टम्सहरू देखा परेको हुनसक्छ। त्यसमा पनि अब हामीले कसरी गर्ने त, कसरी म्यानेज गर्ने त भन्दाखेरि अब त्यसमा पनि अब जति अब 100 जनालाई कोरोना लाग्छ भने अथवा कोरोनाको 90% केसेसहरू चाहिँ कस्तो छ भने होम आइसोलेसन अथवा आइसोलेसनमा बसेर अथवा हस्पिटलमा आइसोलेसनमा गएर अथवा भएको देखिन्छ भने बाँकी 10%मा चाहिँ कस्तो छ, 7%मा चाहिँ औषधिहरू खाएर तपाईँले एलोपेथी औषधि हुनसक्छ, मेबी आयुर्वेदिक औषधि हुनसक्छ अथवा मेडिकेसन खाएर निको भएको अथवा घर फर्किनु भएको देखिन्छ भने जम्मा 3% 3%लाई मात्र हस्पिटलाइजेसन अथवा हस्पिटल लगेर हामी आइसियुमा राख्नुपर्ने अथवा क्रिटिकल केयर गर्नुपर्ने आवश्यकता देखिन्छ भनेर यो चाहिँ डाटाले त्यसरी देखाएको छ। अब हामीले अर्को कुरा गर्दाखेरि आयुर्वेदिक उपचार किन स्पेसिफिक छ अथवा किन युनिक छ भन्दाखेरि यसमा सर्टेन कुराहरू हामी एड गर्छौँ ट्रिटमेन्ट सँगसँगै। यसमा चाहिँ 3टा कुराहरू हामी विचार गर्छौँ। पहिलो छ आहार,
बारे हामी 87 जना बिहारको बारे विचार गर्छौँ भने त्यसपछि आचार भनेको भन्नाले जस्तै हामी आहार खानेकुराहरू कसरी खान्छौँ अथवा कुनै पनि रोग लागेपछि तपाईँले यो नखानुहोस् त्यो खानुहोस् यो बढी मात्रामा खानुहोस् यो बार्नुहोस् भनेर भने चाहिँ के हुन्छ आहारमा हामी विचार गर्ने कुरा हो भने बिहार भनेको तपाईँले रोग लाग्यो भने तपाईँले यो कार्य नगर्नुहोस् अथवा यसरी नगर्नुहोस् यो नगर्नुहोस् यो क्रियाकलाप नगर्नुहोस् भनेको बिहारमा आउँछ भने आचार भनेको हाम्रो मानसिक अवस्था कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ आचारमा आउँछ तपाईँले अघि सुरेन्द्र सरले भन्नुभयो पहिले मेन्टल हेल्थको त्यो मेन्टल हेल्थमा तपाईँहरूले धेरै कुरा सम्बन्धित जानुभयो होला मेन फोकस चाहिँ आजको मैले आहारलाई फोकस गरेको छु त्यसमा पनि हाम्रो किचनमा अभाइलेबल कुराहरू र बिहारको थोरै कुराहरू चाहिँ नयाँ टपिक भएको भने थोरै कुराहरू राखेको छु र आचारको कुरा चाहिँ अलमोस्ट मेन्टल हेल्थको कुराहरू अथवा मेन्टल हेल्थको कुराहरू आउने भएकोले यसको चाहिँ हामी पछि मिल्यो भने डिस्कस गर्न होइन भने पहिलेको सेसनमा यसको बारेमा कुरा भइसक्यो अब आउँछ त्योभन्दा अथवा हामी कोरोनाको बारे गर्नुभन्दा अथवा हाम्रो खानपिन अथवा आहारको बारे डिस्कस गर्नुभन्दा पहिले हामीले जानुपर्ने कुरा चाहिँ के हो त इम्युनिटी अथवा रोग प्रतिरोधात्मक शक्ति अथवा व्याधि क्षमता पनि भनिन्छ तपाईँहरूले धेरै अहिले तपाईँहरूले हरेक दिन सुन्नुभएको छ होला रोग प्रतिरोधात्मक शक्ति इम्युनिटी बढाउनुपर्छ इम्युनिटी बढाउन औषधि खानुपर्छ भनेर हरेक दिन जस्तो अथवा हरेकचोटि सुन्नुभएको छ होला त्यो भनेको के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ रोगसँग लड्न सक्ने क्षमतालाई चाहिँ रोग प्रतिरोधात्मक शक्ति भनेर भनिन्छ जस्तै तपाईँहरूले याद गर्नु भएको छ कि छैन होला जस्तै न्युजहरूमा आउँछ एउटै परिवारमा चाहिँ एकजनालाई कोरोना लाग्यो तर सँगै बस्ने सँगै खानपिन गर्ने अरूमा चाहिँ कोरोना लागेको छैन अथवा कोरोना नेगेटिभ देखियो भनेर तपाईँहरूले सुन्नु भएको छ र किन त भन्दाखेरि यसमा मेन रोल खेल्ने भनेको के हो त हाम्रो इम्युनिटीले भनेको प्रत्येक मान्छे विशेषमा चाहिँ इम्युनिटी फरक हुन्छ भनेको त्यही रोग मलाई लाग्न सक्छ भने अर्को मान्छे मैसँग बस्ने मान्छेले समान आहार खाने अथवा समान काम गर्ने सेम एजको सबै भए तापनि अर्कोलाई चाहिँ रोग नलाग्न सक्छ भने त्यसको चाहिँ मेन कारण के हो त रोग प्रतिरोधात्मक शक्ति भनेर भनिन्छ यो चाहिँ दुई प्रकारको हुन्छ मेनले कसरी बनाउन सक्छ भन्ने कुरा चाहिँ पहिले कसैको चाहिँ जन्मजातै बलियो हुन्छ कोही चाहिँ जति गर्दा पनि रोग नलाग्ने बिरामी नहुने हुन्छ भने कोही चाहिँ पछिको आहार विहार अथवा हामीले खाने कुराहरू कसरी खान्छौँ अथवा हाम्रो जीवनशैलीबाट त्यसमा इफेक्टिभ हुन्छ भनेको हाम्रो आहार विहारले चाहिँ हाम्रो इम्युनिटी कस्तो छ अथवा हाम्रो रोग प्रतिरोधात्मक शक्ति कस्तो छ भनेर फरक पार्छ त्यही कुरा चाहिँ हामीले अब आहार विहारले कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ अब त्यही आहारले चाहिँ राम्रोसँग गऱ्यो भने तपाईँको के भन्छ यो रोग संरक्षण क्षमता राम्रो हुन्छ भने यसमा अघि नै हामीले लिसनर्सहरूले चाहिँ हामीले डिस्कस गरिसकेको कुराहरू कोरोना इन्फेक्सनमा यस्तो यति छन् भनेर हामी कुरा गऱ्यौँ र त्यसपछि हामीले रोग प्रतिरोधात्मक शक्तिको बारे हामी डिस्कस गरिरहेको थियौँ यसमा चाहिँ अब अघि नै भन्यौँ समान अवस्था भए तापनि कसैले रोग लाग्ने अथवा कसैले नलाग्ने तपाईँहरूले याद गर्नु भएको छ त्यसको कारण चाहिँ के हो त रोग प्रतिरोधात्मक शक्ति भन्नाले त्यस्तै भए तापनि कसैको रोग प्रतिरोधात्मक शक्ति राम्रो भएको हुनसक्छ भने कसैको नराम्रो भएर रोग लागेको हुनसक्छ त्यो चाहिँ धेरै जसो हाम्रो आहार विहार अथवा हाम्रो जीवनशैलीकोमा चाहिँ धेरै फरक पर्छ आजकल तपाईँहरूले सुन्नु भएको होला जीवनशैली परिवर्तन गर्नु अथवा जीवनशैलीले गर्दा धेरै रोग भएको छ भनेर सुन्नु भएको होला त्यो सबैले चाहिँ कस्तो गर्छ भने हाम्रो रोग प्रतिरोधात्मक शक्तिलाई पनि उसले अल्टर गरिरहन्छ चेन्ज गरिरहन्छ कसैले चाहिँ यदि राम्रो जीवनशैली अपनाइरहेको छ भने रोग प्रतिरोधात्मक शक्ति चाहिँ बढेको हुन्छ भने कसैले जीवनशैली नराम्रो छैन ठिक छैन भने चाहिँ उसमा चाहिँ इम्युनिटी घटेको देखिन्छ अब आउँछ आहारको महत्त्व यसमा चाहिँ मैले खासै के स्लाइडमा के राखेको छ भने यसमा चाहिँ तपाईँहरूले हाम्रो शास्त्रमा के भनेछ भने जसले चाहिँ राम्रो आहार गर्छ उसलाई औषधि चाहिँदैन भनेर भनेछ भने जसले राम्रो आहार गर्दैन उसलाई औषधि चाहिँदैन भनेर भनेछ भन्नुको मतलब के हो यदि तपाईँले सही रूपमा आहार खाइरहेछ भने तपाईँ कहिले पनि रोगी हुनुहुन्छ र त्यसले गर्दा तपाईँले औषधिको कहिले जरुरत हुँदैन भने यदि खानु भएको छैन भने तपाईँले औषधिले काम गर्छ त्यही भएर त्यो बेला पनि औषधिले काम गर्दैन भनेर भनिन्छ भनेको मतलब के हो भने यो आहार नै हाम्रो जीवनको मूल सार हो हामी कस्तो बन्छौँ कसरी हुन्छौँ भन्ने कुराहरू चाहिँ आहारले चाहिँ के भन्छ डिटरमाइन गर्छ भनेर भनिन्छ र आहारले नै रोग गराउँछ भने आहारले नै स्वस्थ गराउँछ भनेर भनिन्छ त्यही भएर तपाईँहरूले सुन्नु भएको छ युआर वाट यु इट भनेर तपाईँहरूले सुन्नु भएको छ स्लोगन भनेको तपाईँले जे खानुभयो तपाईँ त्यही बन्नुहुन्छ भनेर भनिएको छ त्यसपछि आउँछ आहारको चाहिँ यसमा के छ भने तपाईँले आहारको कुरा गर्दाखेरि तपाईँले भन्नुहुन्छ म खाना खाइरहेको छु म यो खाइरहेको छु त्यो खाइरहेको छु भनेर भन्नुहुन्छ तर तपाईँले आहार कसरी खानुहुन्छ त्यसमा धेरै फरक पर्छ जस्तै तपाईँले याद गर्नु भएको छ होला चामललाई
हुन्छ भने र त्यसैले तपाईँले भुटेर लासाको रूपमा पनि खान सक्नुहुन्छ भने त्यसैको धुलो बनाएर तपाईँले रोटी अथवा सुप बनाएर खान सक्नुहुन्छ भनेको हरेकको प्रयोग फरक फरक तरिकाले तपाईँले घरमा गर्नुहुन्छ। सुप प्रयोग गर्ने दिन कुनै स्पेसिफिक दिन हुन सक्छ भने तपाईँले खिचडी खाने दिनको तपाईँको अवस्था पनि फरक हुन सक्छ। भनेको मतलब त्यही आहार तपाईँले कसरी बनाउनुहुन्छ, कोसँग खानुहुन्छ, कसरी खानुहुन्छ त्यो कुरा चाहिँ धेरै फरक पर्छ भनेर भनिन्छ। त्यही भएर तल बताइएका कुराहरूमा पनि तपाईँले कसरी बनाउने भन्ने कुरा विधि चाहिँ मैले थोरै थोरै कुरा चाहिँ एड गरेको छु। अब चाहिँ हाम्रो मेन टपिकमा जाउँ। यसमा भन्यौँ हामीले चाहिँ किचन रेमेडिज अथवा घरेलु उपचार भनेर राखेको छु। किचन रेमेडिज भन्नाले अब सुरुमै हामी चाहिँ त्यो रेमेडिज दुई प्रकारले हामीले गर्न सक्छौँ। भनेको के हो त, पहिलो चाहिँ रोकथाम अथवा प्रिभेन्सनको एस्पेक्टबाट हामी युज गर्न सक्छौँ। भनेको कोरोना लाग्नै नदिनलाई भने यदि लागिहाले तापनि एज अ उपचार अथवा एज अ ट्रिटमेन्टको रूपमा हामीले प्रयोग गर्न पनि सक्छौँ यिनीहरू। अब ट्रिटमेन्टमा चाहिँ हामी ध्यान दिनुपर्ने कुरा के छ भने यिनीहरू चाहिँ माइल्ड र मोडरेट सिम्टम भएको मात्र युज गरेको राम्रो। यदि सिभियर छ भने अवस्था अनुसार तपाईँले हस्पिटलाइज हुनुपर्ने अथवा अरू औषधिहरू खानुपर्ने पनि हुनसक्छ। भने असिम्टोमेटिक केसेसहरू जसमा चाहिँ लक्षण देखिरहेको छैन अथवा लक्षणविहीन केसेसहरूमा पनि तपाईँले यो उपचारको विधि अथवा यो सामानहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब मेनली चाहिँ मैले किचन रेमेडिजको रूपमा चाहिँ 8वटा जडीबुटीहरू अथवा 8वटा चाहिँ मेडिसिनल भ्यालुज भएको हाम्रो किचनमा इजिली अभाइलेबल कुराहरूको बारे चाहिँ हामी डिस्कस गर्छौँ। यसको गुणहरू र कसरी प्रयोग गर्ने भन्ने कुराहरू, एक दुईवटा कुरा चाहिँ तपाईँले यसरी प्रयोग नगर्नु भनेर पनि हामीले डिस्कस गर्छौँ अथवा धेरै प्रयोग गर्यो भने त्यसको बेफाइदा के त भन्ने कुराहरू पनि छ। र अर्को कुरा के छ भने यसमा अहिले हामीले डिस्क्राइब गर्न खोजेको गुणहरू अथवा यसको क्वालिटिजहरू चाहिँ मोस्टली हाम्रो कोरोनासँग बेस्ड डिस्क्राइब गर्न खोजिरहेको छौँ। यो बाहेक पनि यसको युजेजहरू अथवा यसको फाइदाहरू पनि अरू फाइदाहरू पनि छन् भनेर हामीले बुझ्नुपर्छ। पहिलो छ बेसार अथवा हामी टर्मेरिक भनेर भन्छौँ। यसमा तपाईँहरूले धेरै अथवा कोरोनाको पहिलो लहरदेखि सुन्दै आउनुभएको जडीबुटी अथवा हाम्रो भान्सामा पाउने एउटा द्रव्य चाहिँ के हो भने बेसार। यसले चाहिँ के गर्छ भने के गर्छ भने हाम्रो रोगसँग लड्न सक्ने क्षमता अथवा रोग प्रतिरोधात्मक शक्ति बढाउँछ भने अब मेनली चाहिँ रोग प्रतिरोधात्मक शक्ति किन बढाउँछ भन्ने कुराहरू धेरै चाहिँ हाम्रो रिसर्चहरूबाटै प्रुफ कुराहरू हो। यतिकै पनि यसले बढाउँछ भने यतिकै भनेको चाहिँ होइन, धेरै रिसर्चहरू भएको र अलमोस्ट विदेशमा धेरै रिसर्च पेपर भएको द्रव्य मध्ये एउटा द्रव्य चाहिँ बेसार पर्छ भनेर भनिएको छ। र यसमा चाहिँ के हुन्छ, यसले चाहिँ के हुन्छ हाम्रो पाचन क्रियाहरू अथवा डाइजेसन एकदम राम्रो गराउँछ र भोक वृद्धि गराउँछ अथवा मान्छेलाई खानामा रुचि गराउँछ भन्ने भनिन्छ। र यसले चाहिँ एन्टिमाइक्रोबियल प्रपर्टी भनेको हामीलाई इन्फेक्सनबाट जोगाउँछ। र एन्टी एलर्जी भनेको तपाईँहरूले रुगाखोकी लाग्दाखेरि यो तातो पानीमा अथवा पानीमा तताएर किन खानुहुन्छ भने यसले चाहिँ एलर्जी शरीरलाई हुन दिँदैन अथवा शरीरमा हिस्टामिन भन्ने तत्त्व चाहिँ प्रड्युस हुन दिँदैन। अब यसमा प्रयोग गर्ने धेरै तरिकाहरू छन्। यसलाई चाहिँ तपाईँले दुधसँग उमालेर खान सक्नुहुन्छ। आजकल चाहिँ गोल्डन मिल्क भनेर एकदम पपुलर भएको छ, विदेशमा पनि पपुलर भएको छ भने तपाईँले पानीसँग हामीले काँडाको रूपमा पनि खान सक्नुहुन्छ भने चिया जसरी बनाएर पनि तपाईँले खान सक्नुहुन्छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने पछि पनि हामी यसको बारे थोरै डिस्कस गर्छौँ। त्यो दुधसँग प्रयोग गर्दाखेरि तपाईँले अहिले चाहिँ हाम्रो अहिलेको सिजन के हो त्यो चाहिँ हेर्नुपर्छ है त। तपाईँहरूले 1-2 महिना अगाडिसम्म हाम्रो कस्तो थियो, जाडो याम थियो भनेको शिशिर हेमन्त ऋतु थियो भने अहिले वसन्त ऋतु छ। त्यही भएर ऋतु अनुसार चाहिँ हल्का हामीले चेन्ज गर्नुपर्ने हुन्छ भने यदि दुधसँग कसैलाई एलर्जी छ भने दुधसँग भन्दा पनि तपाईँले पानीसँग खानुभएको राम्रो। र यसमा के भनेको छ भने यदि तपाईँले बेसार खाँदै हुनुहुन्छ पानीसँग भने चाहिँ तपाईँले यसमा मह अथवा त्रिपटीहरू थोरै एड गर्नुभयो भने यसको एब्जर्प्सन चाहिँ राम्रो हुन्छ भनेर भनिन्छ है त। अब दोस्रोमा छ तुलसी भनेर भन्छ। तुलसी भनेको अलमोस्ट सबैको घरमा रोप्ने अथवा हामीले एज अ यसको मेडिसिनल बेनिफिट अथवा मेडिसिनल भ्यालु धेरै भएकोले एज अ भगवान अथवा भगवान विष्णुको अंशको रूपमा हामी यसलाई पूजा गर्छौँ। र यसले पनि के गर्छ भने हामीलाई रोगसँग लड्न सक्ने क्षमता बढाउँछ भने यसले पनि हाम्रो डाइजेसन एकदम राम्रो गराउँछ अथवा खानामा रुचि गराउँछ भने यसले पनि इन्फेक्सन दिँदैन। र यसको अर्को फाइदा भने के हो त, एडाप्टोजेनिक भनेको हामीले स्ट्रेसहरूसँग कोप गर्न अथवा स्ट्रेसहरू घटाउन चाहिँ यसले मद्दत गर्छ भनेर भन्छ। यदि जस्तै अब तपाईँलाई कोरोना भयो, एकदम स्ट्रेस भयो, अर्बन स्ट्रेस भयो भने तुलसीको चिया खानुभयो भने त्यो स्ट्रेस चाहिँ हल्का कम गराउँछ भनेर भनिन्छ। र हाम्रो यो दाँत सम्बन्धी समस्या, मुख सम्बन्धी समस्या पनि यसले राम्रो गर्छ र हाम्रो शरीरमा इन्फेक्सन नदिँदैन, एन्टिअक्सिडेन्टको रूपमा पनि यसले काम गर्छ भनेर भनिन्छ। यसलाई चाहिँ के भनेको छ भने फ्रेसली त्यत्तिकै पात चपाउनु भन्दा चाहिँ तपाईँले चिया अथवा क्वाथ बनाउनु चाहिँ प्रयोग गरेर चाहिँ
प्रयोग गर्नुपर्छ भनेर भनिन्छ। र तपाईँले क्वाथ बनाउने विधि चाहिँ लास्टतिर भन्छ, सबैको सकिसकेपछि क्वाथको स्पेसिफिकली तपाईँले बनाउनु पर्ने हुन्छ। क्वाथ भनेको काढा जस्तै हो र यसले चाहिँ चिया जस्तै तपाईँले 2-3 पातहरू राखेर चिया जस्तै पनि खान सक्नुहुन्छ। र यदि तपाईँलाई सुक्खा खोकी छ, ज्वरो छ भने चाहिँ त्यसमा चाहिँ तुलसीले एकदम राम्रो काम गरेको पाइएको छ र This meeting is being recorded. देखाएको छ। र अर्को छ अदुवा। अदुवा भनेको तपाईँहरूले हरेक दिन हरेक खानाहरूमा अथवा तपाईँहरूले सागसब्जीमा प्रयोग गर्नुहुन्छ र यसको फाइदाहरू अरू धेरै छ। खाना सँगसँगै चाहिँ त्यसलाई हामी किन प्रयोग गर्छौँ भने त्यसले रोग प्रतिरोधात्मक शक्ति बढाउँछ अथवा रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। यसले पनि एकदम खानेकुरा बढाउँछ। र के भनेको छ भने यदि हामीले खाना खानु अगाडि थोरै अदुवा र थोरै कालो नुनसँगै खानुभयो भने त्यसले चाहिँ खानामा कसैले खाना मन छैन भने खानामा एकदम रुचि गराउँछ अथवा कसैले खाना रुचि छैन भने रुचि गराउँछ भनेर भनेछ। र अर्को यसको अर्को फाइदा भनेको यसले चाहिँ दुखाइ कम गर्छ। तपाईँले दुखाइ छ, पेन छ भने पनि यसले दुखाइ कम गर्छ, इन्फेक्सनहरू दिँदैन। र यदि वाकवाकी छ भने पनि के गर्छ त यसले वाकवाकी घटाउँछ भनेर भन्छ। तपाईँलाई कोही धेरै वाकवाकी छ, खान मन लाग्दैन अथवा भोमिट होला जस्तो फिल छ भने अदुवा सुँघ्ने अथवा अदुवा खाने गर्नु भयो भने पनि यसले के गर्छ त राम्रो गर्छ भनेर भन्छ। र यसपछि यसले चाहिँ मान्छेलाई चिसो छ अथवा रुगाखोकीबाट बचाउँछ भनेर भन्छ। यसलाई पनि तपाईँले अब खाना सागसब्जीसँग पनि खान सक्नुहुन्छ। होइन भने तपाईँलाई खोकी छ भने यसलाई थोरै पोलेर खान सक्नुहुन्छ। सोरस भनेको यसको जुस निकालेर पनि पिउन सक्नुहुन्छ। र क्वाथ अथवा काढा बनाएर खान सक्नुहुन्छ। यसले चाहिँ एकदम सुक्खा खोकीमा अथवा थोरै थोरै पेनहरू जस्तै कोरोनाको पेसेन्टहरूले कम्प्लेन गर्ने चाहिँ कस्तो छ भने थोरै थोरै जिउ दुख्यो भनेर भनिन्छ अथवा जिउ दुखाइ छ भने उनीहरूले चाहिँ अदुवाले चाहिँ राम्रो गर्छ अथवा अदुवा खुवाउनु भयो चाहिँ राम्रो गर्छ भनेर भनिन्छ। अर्को छ मरिच। मरिच छ। मरिचमा हामी सावधानी अपनाउनु पर्ने कुरा के छ भने अरूको मात्रा र मरिचको मात्रा चाहिँ कम हुन्छ। जस्तै तपाईँले अरू माथि भनेको वस्तुहरू 1 चम्चा खानुभयो भने यो चाहिँ 1 चिम्टी खानुपर्ने हुन्छ है। किनभने यसमा चाहिँ एकदम उष्ण तत्त्वहरू अथवा यसले चाहिँ हिट बढी जेनेरेट गर्ने भएकोले मान्छेले खराबी पनि गर्न सक्छ। तपाईँहरूले याद गर्नु भएको छ कसैको जिउ एकदम तातो हुने हुन्छ अथवा कसैलाई हामी एकदम तातो मान्छे भनेर भन्छौँ। त्यस्तो मान्छेहरूले चाहिँ यस्तो हामीले प्रयोग नगरेको हामी चाहिँ आयुर्वेदिक पित्त प्रकृति भनेर भन्छौँ। त्यस्तोमा चाहिँ कम प्रयोग गरेको राम्रो भनेर भनिन्छ। त्यतिकै पनि नर्मल मान्छेले धेरै अथवा धेरै डोजमा प्रयोग गर्नु हुँदैन भनेर भनिन्छ। त्यसपछि यसमा के भनिन्छ भने यसले पनि हामीले रोग प्रतिरोधात्मक शक्ति बढाउँछ भने पाचन क्रिया राम्रो गराउँछ र हाम्रो रेस्पिरेटरी सिस्टम सम्बन्धी समस्यामा पनि एकदम राम्रो गर्छ। जस्तै श्वास फेर्न गाह्रो भयो भने कोरोनाको बिरामीले कम्प्लेन गर्ने हुन्छ उनीहरूले चाहिँ यसको चिया बनाएर खुवाउनु भयो भने एकदम राम्रो श्वास प्रश्वासमा एकदम राम्रो गर्छ भन्ने हुन्छ। र अघि नै भने ध्यान दिनुपर्ने कुरा भनेको यो चाहिँ धेरै मात्रामा प्रयोग गर्नु हुँदैन। र यसको चाहिँ यसले चाहिँ हामीले चियाको रूपमा अथवा क्वाथको रूपमा हामी प्रयोग गर्न सक्छौँ। र रुगा खोकीहरूमा चाहिँ यसले एकदम राम्रो काम गर्छ। र तपाईँले रुगा लाग्छ, चिसो लाग्छ भने यसले त्यसको चिया खानुभयो अथवा तपाईँहरूले आयुर्वेदिक पसन्द भने सम्मिश्रण पाउनुहुन्छ त्यसको चिया बनाएर खानुभयो भने यसले एकदम राम्रो गरेको पाइएको छ। त्यसपछि आउँछ कागती। कागती भन्दाखेरि तपाईँहरूले अब पहिले ट्रिटमेन्ट गर्दाखेरि भिटामिन सी सप्लिमेन्ट दिन्छ भनेर सुन्नुभएको होला। यो भिटामिन सी सप्लिमेन्ट दिनै नपर्ने गरी हामीलाई दिने भनेको कागतीले दिने हुन्छ। त्यही भएर तपाईँले भिटामिन सीको एकदम राम्रो सोर्सको रूपमा कागती युज गर्न सक्नुहुन्छ अथवा त्यसले चाहिँ खानाहरूमा रुचि गराउने अथवा के भन्छ यो पाचनहरू राम्रो गराउने गर्छ भने त्यही भएर कागतीलाई पनि हामीले आफ्नो खानामा प्रयोग गर्न सक्छौँ भनेको छौँ। यसलाई पनि हामीले जस्तै लेमन टी बनाएर अथवा यसको रस चाहिँ यसले हामीले खान सक्छौँ। त्यसपछि आउँछ लसुन। लसुनमा चाहिँ कस्तो भनेछ भने यसमा चाहिँ अमृतको जस्तो समान गुण हुन्छ भनेको मतलब मान्छेलाई चाहिँ मान्छेको आयु चाहिँ लम्ब्याउने शक्ति यसमा छ भनेर भनिन्छ। र यो सम्बन्धी धेरै पुरानो कथाहरू पनि छन्। जस्तै किन यति राम्रो गुण भयो त भन्ने कुरा धेरैहरू छन्। अब यसको पनि अब हामीले त्यो सबै चाहिँ हामी पछि टाइम भयो डिस्कस गरौँला। अहिले चाहिँ हामी मेन चाहिँ यसले पनि के काम गर्छ भने रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। हाम्रो डाइजेस्टिभ सिस्टममा एकदम राम्रो गर्छ। श्वास प्रश्वास सम्बन्धी कामहरू गर्छ, रोगहरूमा कामहरू गर्छ भने यसको अर्को राम्रो भनेको यसमा चाहिँ जिङ्क पाउँछ। तपाईँले जिङ्क पनि प्रयोग गर्छ यो ट्रिटमेन्टमा यो कोरोना ट्रिटमेन्टमा भन्ने सुन्नुभएको छ यसमा जिङ्क पाउने हुन्छ। र यो चाहिँ रसायनको रूपमा अथवा मान्छेलाई बुढ्यौली ढिलो गराउनु पनि यसले मद्दत गर्छ भन्ने भन्छ। र यसमा तपाईँले याद गर्नु भएको छ तपाईँले यसलाई दुधसँग प्रयोग गर्न सक्नुहुन्छ अथवा क्वाथसँग। क्वाथ भनेको चाहिँ अहिले काँडा बनाएर खान सक्नुहुन्छ। दुधसँग पनि कसरी छ भने तपाईँले हामीले छिरपाक विधि भनेर भन्छौँ। दुधसँग पनि तपाईँले पकाएर खान सक्नुहुन्छ है त। र यसमा चाहिँ तपाईँले यदि राम्रोसँग मिलेन भने चाहिँ हल्का दुध फाट्न सक्ने चान्सेसहरू हुन्छ। किन दुधसँग भन्दाखेरि अघि नै भने कोही चाहिँ एकदम
जिउ चाहिँ एकदम तातो नेचरको हुने हुने हुन्छ त्यस्तो मान्छेले चाहिँ त्यो तातोपन अर्थात् त्यो तीक्ष्णपन घटाउनु चाहिँ दिउँसोमा पनि खाना राम्रो भन्ने भनिन्छ यसमा चाहिँ त्यही भएर सावधानी के भनेछ भने जसको जिउ पनि तातो छ गर्मी हुने हुन्छ अथवा जसको नाकबाट रगत टाइम टाइम बढ्ने हुन्छ आउने हुन्छ त्यस्तो मान्छेले चाहिँ कम खाएको राम्रो अर्थात् यसलाई चाहिँ अलिक कम गरेकै राम्रो भनेर भनिन्छ यसलाई पनि अलिक धेरै मात्रामा नखाँदा राम्रो भनेर भनिन्छ है त त्यसपछि आउँछ दालचिनी दालचिनी पनि हामीले एज अ मसलाको रूपमा प्रयोग गर्छौँ यसले पनि हाम्रो रोग लड्ने क्षमता बढाउँछ भने यसलाई हामीले चिया अथवा क्वासको रूपमा प्रयोग गर्न सक्छौँ अथवा हामीले सागसब्जीसँग प्रयोग गर्न सक्छौँ भनेर भनिन्छ त्यसपछि आउँछ ल्वाङ अब ल्वाङमा चाहिँ कस्तो छ भने तपाईँलाई सुक्खा खोकी छ भने मुखमा राखेर चुसिराख्नु पनि सक्नुहुन्छ अथवा जिब्रोको तल राखेर चुस्न पनि सक्नुहुन्छ भनेर भनिएको छ किनभने यसले सुक्खा खोकीमा एकदम राम्रो काम गरेको र इभन हामीलाई इन्फेक्सन नदिने चाहिँ कामहरू यसले गर्छ भनेर भनेछ यति चाहिँ अब त्यसपछि आउँछ ज्वानोको ज्वानोको चाहिँ तपाईँहरूले झोल बनाएर अथवा त्यसको रस बनाएर अथवा सुप बनाएर खान सक्नुहुन्छ त्यसले चाहिँ हाम्रो पेट सम्बन्धी अलमोस्ट सबै विकारहरू नष्ट गर्छ जसले गर्दा ज्वरोहरू चाँडो हट्ने अथवा ज्वरोको टाइममा न्युट्रिसन दिने कामहरू गर्ने गर्छ भनेर भनेको अब आउँछ माथिको चाहिँ ड्रग्सहरू भयो हाम्रो घरमा पाउने अथवा एकदम इजिली पाउने ड्रग्सहरू भयो अब चाहिँ हामी ध्यान दिनुपर्ने कुराहरू थोरै कुराहरू छ अब माथिको कुराहरू खानुपर्छ त भनौँ तर केही कुराहरू हामीले ध्यान दिनुपर्छ जस्तै कुन ऋतुमा छौँ अहिले हामी जस्तै तपाईँहरूले याद गर्नुभएको छ होला हाम्रो हाम्रो उसमा घरमा के भनिन्छ भने तपाईँहरूले जाडो महिनामा ढुङ्गा खानु भयो भने पच्छ गर्मीमा पच्दैन भनेर सुन्नुभएको छ भनेको मतलब के हुन्छ हाम्रो डाइजेस्टिभ सिस्टम चाहिँ अकर्डिङ टु ऋतु चाहिँ फरक हुन्छ त्यही भएर यो चाहिँ अहिले हाम्रो यो वसन्त ऋतुमा चाहिँ कस्तो हुन्छ धेरै पच्न गाह्रो र धेरै मात्रामा खाना खानुभयो भने तपाईँले अपच हुने हुन्छ त्यही भएर ऋतुअनुसार तपाईँले मात्रा हालेर डोजहरू चाहिँ कम खाना खाने र पच्न गाह्रो चिजहरू चाहिँ कम खाने गर्नुपर्छ भनेर भनिएको छ अर्थात् जस्तै तपाईँले दहीहरू रातिमा नखाने अथवा अहिले नर्मली तपाईँले बिरामी भयो भने फ्रुटको जुसहरू खानु भनेर भनिन्छ तर किन चाहिँ के हुन्छ अहिलेको ऋतुमा चाहिँ नखाँदा राम्रो अथवा खानु परे पनि बिहान अथवा दिउँसोमा खाने साँझतिर चाहिँ नखाँदा राम्रो भनेर भनिन्छ है त त्यसपछि आउँछ मात्रा मात्रा भने कति खान्छौँ त भन्ने कुराहरू छ अब अघि नै भन्यो अहिले चाहिँ अलिक नपच्ने ऋतु छ तपाईँले खाना खानुभयो भने त्यो राम्रोसँग पच्दैन जाडो महिनामा तपाईँले जति खानुभयो त्यति अहिले खानु पर्दैन त्यो मात्रा चाहिँ अलिक कम खानुपर्छ भनेर भनिन्छ काल भनेको तपाईँले बिहान कति खानुहुन्छ दिउँसो कति खानुहुन्छ साँझमा कति खानुहुन्छ त्यो फरक फरक कुरा हुन्छ के भनिन्छ भने तपाईँले बिहान चाहिँ राजाको रूपमा खानुपर्छ दिउँसो चाहिँ जनताको रूपमा खानुपर्छ भने साँझ चाहिँ भिखारी जस्तै खानुपर्छ भन्ने भन्छ किनभने हाम्रो शरीरको न्युट्रिसनल रिक्वायरमेन्ट र हाम्रो शरीरमा हुने चेन्जेस चाहिँ त्यही अनुसार हामीलाई चाहिने हुन्छ भनेर भनिन्छ अब आउँछ क्रियाको कुरा क्रिया भनेको तपाईँ के काम गर्नुहुन्छ त अब तपाईँ बारीमा काम गर्नुहुन्छ कि अफिसमा काम गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको औषधि र माथि खानेकुरामा चाहिँ चेन्ज हुन्छ भनेर भनिन्छ अरे उमेर अनुसार फरक हुन्छ बच्चाले खाना खुवाउने बुढेसकालमा अथवा युवा अवस्थामा खाने चाहिँ फरक हुन्छ लिङ्ग भनेको महिला पुरुषमा चाहिँ त्यही कुरा फरक हुन्छ यो सबै कुरा ध्यान दिएर पनि हामीले आहार विहार अथवा आफ्नो खानपिन चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनिन्छ त्यसपछि आउँछ बिहारको कुरा भने अघि नै भने हामीले गर्ने विभिन्न एक्टिभिटिज हो त्यो चाहिँ थोरै नयाँ कन्सेप्ट भएको थोरै मात्र राख्न खोजेको हाम्रो अहिलेको ऋतु अनुसार अहिले वसन्त ऋतु अनुसार हामीले के क्रियाकलाप गर्नुपर्छ र के गर्नु हुँदैन भनेर यसमा भनिन्छ भनेको मतलब दिनमा सुत्नु हुँदैन दिनमा सुत्यो भने जिउ भारी हुने टाउको दुख्ने समस्या हुने हुन्छ त्यही भएर सकेसम्म चाहिँ यो ऋतुमा दिनमा सुत्नु हुँदैन भनेर भनेछ त्यसपछि दिउँसोको काममा नबस्ने अहिले एकदम तीक्ष्ण काम हुन्छ एकदम पोल्ने खाले काम हुन्छ त्यसले गर्दा चाहिँ नराम्रो असर हुने अथवा शरीरमा चाहिँ अनहेल्दी या त शरीर स्वस्थ नहुने कारण हुन सक्छ भनेर भनिन्छ र धेरै कसरत नगर्ने भन्नाले यसमा चाहिँ बिरामी अवस्था पनि थोरै कसरत गर्नु भनेर भनिन्छ भने यो ऋतुमा चाहिँ हाम्रो बल चाहिँ हल्का कम हुने भएकोले जाडो महिनामा तपाईँ जति कसरत गर्नुहुन्छ त्यसको कम गर्नुपर्छ अथवा त्यसको आधा गर्नुपर्छ भनेर भनिन्छ भने एकै समय सुत्ने र उठ्ने अथवा राम्रोसँग सुत्ने भने एकदम डिप स्लिप अथवा प्रपर स्लिप गर्ने र पर्याप्त मात्रामा आराम गर्नुपर्छ किनभने अहिले पनि यो ऋतुमा चाहिँ हाम्रो बल चाहिँ अलिक कम हुने हुन्छ भने योगासन गर्ने र प्राणायाम गर्ने कुरा चाहिँ गर्नुपर्छ योगासन गर्दाखेरि तपाईँले कोरोना लगाइसकेपछि गर्ने अथवा कोरोना अगाडि गर्ने चाहिँ फरक हुन्छ र कोरोनामा पनि तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यो अनुसार फरक आसनहरू गर्नुपर्ने हुन्छ भने प्राणायाम चाहिँ किन यहाँ फोकसमा छ भने तपाईँहरूले आजकल ब्रिदिङ एक्सर्साइज भनेर सुन्नुभएको छ होला त्यसमा के भन्छ भने लामो सास लिने त्यसलाई सकेसम्म जति सकेको त्यति रोक्ने र त्यसपछि
सास फेक्ने भने भनिन्छ। प्राणायाममा पनि त्यही कुरा हो, पुटक कुम्भक र रेचक भने भनिन्छ। लामो सास लिने, त्यसलाई जति सक्यो त्यति रोक्ने, त्यसलाई हामी कुम्भक भनेर भन्छौँ। रेचक भनेको त्यसपछि बिस्तारै छोड्ने भनेर भन्छौँ। र यसमा चाहिँ यसको फाइदा के छ भने तपाईँलाई आफ्नो फोक्सो राम्रो छ कि छैन भन्ने थाहा पाउनलाई के गर्नुपर्छ भने लामो सास लिएर तपाईँले 30 सेकेन्डसम्म अथवा 25 देखि 30 सेकेन्डसम्म तपाईँले रोक्न सक्नुहुन्छ सासभित्र भने तपाईँको फोक्सोमा खराबी छैन, एकदम राम्रो छ भने तपाईँले बुझ्नुपर्छ भनेर भनिन्छ। त्यही भएर के गर्नुपर्छ भने प्राणायामहरू हरेक दिन गर्नुपर्छ र आफ्नो फोक्सोको क्यापासिटी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। आज तपाईँले 25 सेकेन्ड अथवा 30 सेकेन्ड रोक्न सक्नुहुन्छ भने भोलि त्योभन्दा वृद्धि हुँदै हुँदै जाने हुन्छ भने तपाईँले पछि वृद्धि हुने अवस्था हेरिकन तपाईँको फोक्सो कस्तो छ त्यो अनुसार तपाईँले आफ्नो फोक्सोको स्वास्थ्यको एसेसमेन्ट अथवा निरीक्षण गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ 3 दिन आहार भनेर। यसमा चाहिँ मैले किन यो राखेको भन्दाखेरि अहिले तपाईँहरूले धेरैसो हाम्रो उसमा चलन चल्तीमा कस्तो छ भने ज्वरो आउने बित्तिकै सिटामोल खाइहाल्ने अथवा ज्वरो कम गर्ने औषधि खाने गरिन्छ। तर के भनिन्छ भने ज्वरो बढ्नु भनेको शरीरकै एउटा डिफेन्स मेकानिजम हो, भनेको रोगसँग लड्ने एउटा प्रोसेस हो भनेर भनिन्छ। त्यही भएर ज्वरो आउने बित्तिकै के भन्छ औषधि खानुभन्दा पनि ज्वरो किन आयो र कसरी घटाउने भन्ने हामीले सोच्नुपर्छ भनेर भनिन्छ। त्यही भएर पहिलो दिन चाहिँ के हुन्छ सकेसम्म हामीले खाली पेट बस्ने अथवा इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन नदिन्छ, नुन पानी अथवा ननुन पानी खाँदाखेरि राम्रो हुन्छ भनेर भनिन्छ। किन भन्दाखेरि त्यसले चाहिँ हाम्रो शरीरमा डाइजेस्टिभ सिस्टम अलिक विक भएको हुन्छ। त्यो विक नहुने चाहिँ प्रपर गराउनलाई अथवा इलेक्ट्रोलाइट इम्ब्यालेन्स नगराउनु चाहिँ पहिलो दिन चाहिँ नुन पानी अथवा पानी मात्र अथवा ननुन पानी खानुपर्छ र दोस्रो दिन चाहिँ मुग दालको रसहरू अथवा रसहरू खानुपर्छ भनेर भन्छ। यसमा चाहिँ के हुन्छ त हामीले प्रोटिन डाइट अथवा प्रोटिन चाहिने भएकोले मुग दाल खानुपर्छ भनेर भन्छ र मुग दाल भनेको पचाउनु पनि सजिलो हुन्छ अरू दाल, त्यही भएर खाँदा राम्रो। तेस्रो दिनमा चाहिँ के हुन्छ शरीरमा ग्लुकोजको मात्रा सप्लाई गर्नु अथवा शरीरमा हल्का ल्याउनु अथवा शरीरको डाइजेस्टिभ पावर हल्का हल्का वृद्धि भइसकेको हुन्छ, त्यो अनुसार दिन हामी चाउल दिनुपर्छ भनेर भन्छ। र अर्को मांस रस भनेर यहाँ राखेको छ किन भन्दाखेरि तपाईँहरूले अब बिरामी हुँदाखेरि बलियो हुनुलाई मासु खानुपर्छ भनेर भनिन्छ। त्यही तर सकेसम्म हामीले मासुको चोक्टा दिनुभन्दा पनि मासुको रस दिनुपर्छ भनेर भनिन्छ। मासुको चोक्टा चाहिँ हल्का पचाउनु गाह्रो हुन्छ भने मासु रसमा चाहिँ बल वृद्धि गर्ने अथवा शरीरको क्षमता वृद्धि गर्ने क्यापासिटी चाहिँ बेसी हुन्छ। त्यही भएर पहिले मासु रस मात्र दिने, पछि बिस्तारै बिस्तारै उसले पचाउन सक्ने क्षमता बढेपछि के हुन्छ त हामीले मासु दिन सक्छौँ भनेर भन्छ। र अर्को एकदम राम्रो सब्जी भनेको परवलको सब्जी हो। यो चाहिँ के हुन्छ यसले चाहिँ ज्वरो पनि घटाउने हुन्छ भने यसले चाहिँ शरीरमा चाहिँ शरीरलाई चाहिँ हल्को पनि बनाउने हुन्छ र पचाउनु पनि एकदम सजिलो हुन्छ। र जो चाहिँ हल्का हल्का ज्वरो छ उनीहरूले चाहिँ परिवारको सब्जीहरू दिँदा राम्रो भनेर भन्छ। र दालहरूमा चाहिँ सकेसम्म मुग दाल दियो भने एकदम पचाउन सजिलो र उनीहरूले चाहिँ थोरै इनर्जीमा पचाउन सक्ने चाहिँ हुन्छ भनेर भनिन्छ। अब आउँछ आयुर्वेदिक उपचार। यसमा चाहिँ मैले तपाईँहरूले सिम्टम्स मात्रै राख्दैछु, अघि नै भने यो औषधि सकेसम्म तपाईँले चिकित्सकको परामर्शमा खानुभएको राम्रो हुन्छ। ज्वरो आयो भने सर्टेन औषधि हामी दिन्छौँ, खोकीमा अर्कै दिन्छौँ, रुगा छ भने स्वास छ भने हामी फरक फरक औषधि दिन्छौँ। यसमा धेरै औषधिहरू छन् जसले चाहिँ इफेक्टिभ अथवा राम्रो असर गरेको पाइएको छ। अब यसको बारे चाहिँ मैले औषधि चाहिँ यहाँ डिटेलमा तपाईँहरूले अहिले बताउनु भन्दा पनि तपाईँलाई यदि कुनै जरुरत छ भने चाहिँ आयुर्वेद चिकित्सकको परामर्शमा खानुभयो चाहिँ एकदम राम्रो हुन्छ भनेर मैले चाहिँ यसको बारेमा चाहिँ थाहा छ डिस्क्राइब गरेँ। अब लास्टमा चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ म यो भक्तपुर चेम्बर्स अफ कमर्स त्यो सँगसँगै भक्तपुर लायन्स सेवा समन्वय समिति यस कार्यक्रमका संयोजकलाई चाहिँ धन्यवाद दिई मेरो यो प्रेजेन्टेसन चाहिँ यहीँ सघाउँछु। अथवा तपाईँहरूले केही क्वेसन छ भने चाहिँ सोध्नु भयो। हुन्छ। हजुर धन्यवाद डाक्टर साहब। र अब यो छोटो उहाँको प्रेजेन्टेसन सकिसकेपछि अब हामीसँग पक्कै पनि धेरै जिज्ञासाहरू छन्। The recording has stopped. हामीले चाहिँ जति सुनेका छौँ त्यो कुराहरू सबै प्रयोग गर्दाखेरि घातक पनि हुन सक्छ भन्ने कुराहरू के हामीले जान्यौँ। कुनै पनि औषधिलाई प्रयोग गर्ने समय हुँदो रहेछ, मौसम हुँदो रहेछ र आफ्नो शरीरको अवस्था पनि फरक रहेछ भन्ने कुराहरू कसले प्रयोग गर्नुहुने, त्यो प्रयोग नगर्दाखेरि औषधि पनि कहिलेकाहीँ त्यसलाई औषधिको रूपमा नहुँदो रहेछ भन्ने कुराहरूले हामी थाहा पायौँ। म अब सम्पूर्ण हाम्रो सहभागी साथीहरूलाई एक एक गरेर प्रश्न राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले हात उठाएर प्रश्न राख्न सक्नुहुनेछ या कसैले च्याट बक्समा पनि राख्न सक्नुहुनेछ भने हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ। हात उठाएर प्रश्नको लागि म
साथीहरूलाई आग्रह गर्दछु। साथीहरूले हात उठाउने क्रम अलिकति स्लो भइरहेकोमा त्यही बेला म एउटा प्रश्न राख्न चाहन्छु हाम्रो डाक्टर साहबलाई। धेरै जसो मैले सुनेको छु हामी कहाँ त्यो गुर्जो भन्ने चाहिँ यो जडीबुटी धेरै नै मात्रामा प्रयोग भएको छ। पोहोर साल हामीले देखेको अनुसार ठाउँ ठाउँमा बाँडेको पनि अवस्था छ र मेरो मनमा चाहिँ कहिलेकाहीँ लाग्थ्यो यो कुराहरू कसरी एउटा औषधि फरक फरक शरीरलाई काम लाग्न सक्छ। उमेर समूह फरक होला, बच्चाहरू होला, कोही युवा होला, कोही वयस्क होला, कोही त्योभन्दा पनि बुढापाका पनि हुन सक्छन् होला। सबैको लागि एउटै औषधिले काम गर्छ कि गर्दैनन्, फेरि त्यसको मात्रा के हो, हाम्रो शरीरमा फरक फरक किसिमका रोगहरू होला, ती सबै फरक फरक रोगहरूलाई पनि त्यो गुर्जोले के गर्छ भन्ने कुराहरू मेरो मनमा चाहिँ आउँथ्यो। म डाक्टर साहबलाई पहिले यो प्रश्न राख्न चाहन्छु र त्यतिन्जेलसम्मको लागि अरू सहभागी साथीहरूले पनि प्रश्नको लागि हात उठाइदिनलाई आग्रह पनि गर्न चाहन्छु। हेलो डाक्टर रेणुजी। फेरि उता अनम्युट गर्न नमिल्ने भन्छ, त्यही भएर उता पनि अनम्युट गरिदिनुहुन्छ कि भनेर। त्यो गुर्जोको बारेमा चाहिँ होइन सर, यो मेरो अर्को डिभाइसलाई अनम्युट गरिदिनु भनेर। ए एकैछिन है, हजुर म एकैछिन अफ गरिदिन्छु। ठिकै छ। यो गुर्जोमा चाहिँ के भनेछ भने गुर्जो कसरी प्रयोग गर्ने चाहिँ तपाईँले पहिले ठिकै छ। मैले अहिले एउटा क्वाथको विधि चाहिँ मैले तपाईँले भन्न बिर्सेँ। पहिले म क्वाथको विधि भन्छु। क्वाथ भन्नाले तपाईँ हामी काँडा बनाउँछौँ, तपाईँले रुगा केलायो भने तपाईँले बेसार पानी पकाउनुहुन्छ। त्यो कसरी पकाउने भन्दाखेरि हामीले जस्तै 1 लिटर पानीमा चाहिँ 1 चम्चा जति बेसार राख्ने, 1 चम्चा जति बेसार राख्ने, अथवा कुनै कुनै चाहिँ 3 देखि 6 ग्राम राख्ने हुन्छ भने कुनै चाहिँ 10 ग्राम जति राख्ने हुन्छ। त्यो राखेर हामीले पकाउने, पकाएर चाहिँ 1/4 बाँकी भएपछि त्यो प्रयोग गर्ने जुन पानी हुन्छ त्यसलाई चाहिँ हामी क्वाथ भनेर भन्छौँ। त्यो चाहिँ हरेक औषधिको तपाईँले क्वाथ बनाउँदाखेरि अथवा काँडा बनाउँदाखेरि हुनुपर्छ भन्दाखेरि हाम्रो बुढी औँला छ, बुढी औँलाको जत्रो हुनुपर्छ भने छ भने एकजनामा चाहिँ बुढी औँलाको लम्बाइ जत्रो अर्थात् 10 सेन्टिमिटर जति चाहिँ प्रयोग गर्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँले रातभरि भिजाएर राख्न सक्नुहुन्छ, भोलिपल्ट प्रयोग गर्न सक्नुहुन्छ भने भन्छ। तर त्यसमा चाहिँ एकदम खानाको एकदम तितो हुने हुन्छ। तपाईँहरूले जसलाई प्रेसरको समस्या छ भने उसलाई गाह्रो गर्ने हुन्छ, अथवा जसको शरीर चाहिँ एकदम कमजोर छ, जस्तै बाल भयो, गर्भिणी भयो, अथवा सुतिका वृद्ध अवस्थामा तिनीहरूमा चाहिँ प्रयोग गर्दाखेरि हामी ध्यान दिनुपर्ने हुन्छ, अथवा डोजहरू हल्का चेन्ज गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ फर्म चेन्ज गरेर हामी प्रयोग गर्न सक्छौँ। फ्रेस प्रयोग नगरेर हामी के गर्न सक्छौँ, त्यसलाई हामीले क्वाथको रूपमा प्रयोग गर्न सक्छौँ भने त्यसलाई अब क्वाथमा पनि हामी के गर्छौँ, कहिलेकाहीँ चिनी एड गर्ने कि नुन एड गर्ने, प्यालेटेबिलिटी बढाउन चाहिँ हामीले त्यो चेन्जेसहरू गर्न सक्छौँ भनिन्छ। र अर्को कुरा के छ भने गुरुजीको अर्को नाम भनेको अमृता भनेर भनेको मतलब किन भन्दाखेरि त्यसमा चाहिँ अमृत समान अथवा हामीले जुन हाम्रो उसमा शास्त्रमा भनिन्छ अमृत, त्यसको समान गुण हुने भएकोले त्यसको अर्को नाम अमृता राखेको भनेर भनिन्छ। र यो प्रयोग गर्दा चाहिँ हानि भन्दा पनि राम्रो धेरै भएको पाइन्छ भनेको छ। तर अहिले भनेपछि यसको डोज चाहिँ मिलाएर खानुपर्छ र आफ्नो शरीरको अवस्था हेरिकन त्यसको प्रिपरेसन चाहिँ हल्का चेन्ज गर्नुपर्छ भनेर भनिन्छ। अघि नै त्यही भएर मैले प्रिपरेसनहरू अथवा हामीले अघि चामलको इक्जाम्पल दिएर त्यसलाई फरक फरक तरिकाले हामी प्रयोग गर्नुपर्छ है भनेर भनेको कारण के हो भने हामीले औषधि पनि फरक तरिकाले प्रयोग गर्न सक्छौँ, अथवा त्यसैलाई तपाईँले चेन्जेस गरेर चेन्ज गर्न सक्छौँ भनेको। धन्यवाद डाक्टर साहब। अहिले हाम्रो हात उठाउने 2 जना सहभागी देखिरहेको छु। मैले रुकेश रञ्जितजीलाई प्रश्न राख्नको लागि आग्रह गर्छु, त्यसपछि श्रीकृष्ण बुढाथोकीजीले प्रश्न राख्नुहुनेछ।
नमस्ते डाक्टर साहब, सुनिन्छ है? सुनिन्छ। हजुर, र यो यस्तो उत्कृष्ट कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा म भक्तपुर चेम्बरलाई धन्यवाद दिन चाहन्छु। मेरो एउटा प्रश्न छ डाक्टर साहब, हामीले जुन यो ज्वानो, बेसार लगायतको जुन यो दालचिनीको धुलो, मरिचको धुलो राखेर हामीले जुन काँडा बनाएर खाने गर्छौँ, हामीले अहिले दिनदिनै यो सेवन गरिरहेछौँ। यसको चाहिँ उचित मात्रा अब दिनको कतिचोटिसम्म खाँदाखेरि यो राम्रो हुन्छ? एकचोटि, दुईचोटि, तीनचोटि कति गर्दाखेरि राम्रो हुन्छ? यो विषय जान्न मन लागेको डाक्टर साहब। यसमा चाहिँ यतिचोटि उतिचोटि भन्दा पनि अहिले अघि नै भनेको चाहिँ अहिले गर्मी सिजन छ, बसन्त ऋतु भएकोले शरीर पोल्ने समस्या चाहिँ हुन्छ। यहाँ एकजना म्यामले सोध्नु भएको छ, यो कागती प्रयोग गर्दाखेरि अथवा यो धेरै मसलाहरू प्रयोग गर्दाखेरि पेट पोल्छ कि पोल्दैन भनेर भन्नुभयो। मैले ऋतु अघि हाम्रो अहिलेको ऋतुको स्पेसिफाई गर्नुको कारण त्यही हो। भनेको मतलब अघिको मैले सबै माथि प्रयोग गर्ने भनेको अलमोस्ट हामीले मसलाको रूपमा प्रयोग गर्ने चिज हो भनेको यो सबै तपाईँले प्रयोग गर्नुपर्छ नै भन्ने छैन, अथवा यो सबैलाई मिक्स गरेर तपाईँले गर्नुपर्छ भन्ने छैन। अकर्डिङ टु तपाईँको कन्डिसन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँले बिहान 1 ग्लास, बेलुकी 1 ग्लास मात्रै खानुभयो हुन्छ। र अहिलेको अवस्था हेरिकन चाहिँ अथवा अहिलेको अवस्था हेरिकन धेरै सकेसम्म कम पिउनु भएको राम्रो भनेर भनिन्छ। र कम भन्नाले बिहान 1 ग्लास अथवा बेलुकी 1 ग्लास काँडा बनाएर तपाईँले खान सक्नुहुन्छ, अथवा काँडामा तपाईँले मिश्रीहरू हल्का मिक्स गरेर पनि खान सक्नुहुन्छ। त्यसले चाहिँ पेट पोल्ने कामहरू चाहिँ अथवा पेट पोल्ने हुने त्यस्तो चाहिँ हल्का कम गर्ने हुन्छ। र ग्यास्ट्रिकको पेसेन्टले कागती खाने हुँदैन, कागती खाँदाखेरि यो असर गर्ने भन्ने चाहिँ हुँदैन। तर धेरै खायो भने असर हुन सक्छ है त। किनभने हामीलाई के लाग्छ भने कागती अलि अमिलो भएकोले अब जस्तै पेटमा पनि अमिलो भएपछि पोल्छ भन्ने जस्तो फिल हुन सक्छ। तर कागती खाने नहुने चाहिँ हुन्छ, तर धेरै मात्रामा चाहिँ खान नहुने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धन्यवाद डाक्टर साहब। श्रीकृष्ण बुढाथोकीज्यूलाई पनि आफ्नो प्रश्न राख्नलाई म आग्रह गर्छु। हजुर डाक्टर साहब नमस्ते। सबैलाई नमस्ते। विशेष गरी त कार्यक्रमले चाहिँ हामीलाई धेरै कुरा चाहिँ सिकाउन खोजेको छ। मेरो प्रश्नको उत्तर त लगभग अहिले भर्खर डाक्टर साहबले भन्नुभइसकेको छ। यो एसिड रिफ्लक्स हुने समस्या भएकोलाई चाहिँ कागती पानी खाँदाखेरि, जस्तै भिटामिन सी को लागि कागती पानी खाँदाखेरि चाहिँ यसले असर गर्छ कि गर्दैन भन्ने एउटा प्रश्न थियो। त्यसको जिज्ञासाको उत्तर लगभग भन्नु भइसकेको छ। अनि अर्को भनेको जस्तै हामी कम्मल पित्त भन्छौँ क्यारे, जन्डिस भएको मान्छेले बेसार प्रयोग गर्दाखेरि असर गर्छ या गर्दैन, त्यो कुरा पनि अलिकति भनिदिनु भएको भए अलिकति सहज हुन्थ्यो। हुन्छ, हस्, धन्यवाद। हाम्रोमा चाहिँ कस्तो छ भने कमल पित्त अथवा जन्डिसमा चाहिँ जिउ पहेँलो अथवा शरीर पहेँलो हुने भएको र बेसार पनि पहेँलो हुने भएकोले के सोचाइ छ हाम्रो भने बेसारले पहेँलोपन बढाउँछ, त्यही भएर हाम्रो जन्डिस बढाउँछ अथवा कमल पित्त बढाउँछ भने हाम्रो धारणा छ। तर तपाईँहरूले बुकहरू पढ्नु पर्यो। हामीसँग हेर्नुभयो भने जन्डिसकोलाई बेसार जस्तो राम्रो औषधि अरू कुनै पनि छैन भनेर तपाईँहरूले बुकहरूमा पाउन सक्नुहुन्छ है त। त्यही भएर जसलाई जन्डिस छ होइन, तपाईँले ढुक्क भएर यो के भन्छ बेसार खानुभएको एकदम राम्रो हो। र यदि कसैले बेसार खाँदैन भने तपाईँले के भन्छ बेसार खानुपर्छ है भनेर भन्दा चाहिँ उसलाई हानि चाहिँ हुँदैन। त्यही भएर हाम्रो मेन चाहिँ अघि भनेको चाहिँ खानु हुँदैन है भन्नुको मेन कारण चाहिँ के हो भने बेसार पनि पहेँलो र त्यसमा जिउ पहेँलो हुने भएकोले पहेँलोपन बढाउँछ कि भनेर त्यो डरले चाहिँ खानु हुँदैन भनेर, तर खाँदा चाहिँ एकदम राम्रो गर्ने हुन्छ त्यसले चाहिँ। हजुर, धन्यवाद डाक्टर साहब। त्यस्तै गरेर हाम्रो रोहनजीलाई पनि प्रश्न राख्नलाई म आग्रह गर्छु। रोहन बाखाड्योज्यू। थ्याङ्क यू म्याम, हजुरको यो धेरै इन्फर्मेसनल क्लास दिनुभयो हजुरले। म्याम मेरो एउटा क्वेसन छ कि हजुरले भन्नुभएको थियो नि मिल्क प्लस गार्लिक मिक्स गरेर खाँदाखेरि चाहिँ पित्त प्रकृतिको मान्छेको चाहिँ जति त्यो ब्लिडिङ हुन्छ नि त, ब्लिडिङ उसले चाहिँ त्यसरी खाँदाखेरि चाहिँ उसलाई ब्लिडिङ हुँदैन होइन। अनि अर्को एउटा क्वेसन कस्तो छ भनेपछि कुनै पनि फुड, तामसिक फुड हामीले 0 डेमा खाँदाखेरि त्यो कति दिनमा चाहिँ हाम्रो बडीमा चाहिँ अनि त्यो सात्विक स्टेटमा जान्छ। जसरी त्यो सप्त धातु हुन्छ नि त, रस, रक्त, मांस अनि मेदा अस्थि हुँदै होइन, हाम्रो लसुन खाँदाखेरि चाहिँ त्यो तामसिक स्टेटको फुड चाहिँ बडीमा सात्विक स्टेट जानलाई कति टाइम लाग्छ? यो बडी तामसिक
फुडहरू सात्विक स्टेटमा चाहिँ जाँदैन। हाम्रो रसरक्त मांसपेशी मजा शुक्र चाहिँ 21 दिनमा चेन्ज हुन्छ भनेर 21 दिनमा अल्टर हुने अथवा चेन्ज हुने भनेर भनिन्छ। तर यसमा चाहिँ तामसिक फुड सात्विकमा जान्छ भनेर भनिएको छैन। यो लसुनलाई तामसिक भन्नुको कारण के हो भन्दाखेरि त्यसमा अघि नै मैले एउटा चाहिँ एकदम रोचक कथा छ, म अहिले भनिहाल्छु। यसमा चाहिँ के भने तपाईँले समुद्र मन्थनको बारे सुन्नुभएको छ होला। समुद्र मन्थन गर्दाखेरि एउटा राक्षस, ठ्याक्क राक्षसको नाम त बिर्सेँ, उहाँले पनि पिउनु भएको छ, या तपाईँहरूले सुन्नुभएको छ होला। त्यसपछि भगवान् विष्णुले चाहिँ उहाँको घाँटी काटिदिनु भएको छ भनेर। त्यो घाँटी काट्दाखेरि उहाँको घाँटीमा चाहिँ 2-3 थोपा के भन्छ त्यहाँबाट चुहिएर 1-2वटा प्लान्टमा गएको थियो। त्यो प्लान्ट मध्ये एउटा चाहिँ लसुन हो भनेर भनिन्छ। त्यही भएर लसुनमा चाहिँ अलमोस्ट अमृतको गुण छ, अमृत समान गुण छ भनेर भनिन्छ। अब यसलाई चाहिँ तामसिक भनेको कारण चाहिँ यति तीक्ष्ण भएकोले मात्र तामसिक भनेर भनिएको हो। र अर्को चाहिँ तामसिक भनेको कारण चाहिँ उसमा चाहिँ अमृत चाहिँ गयो, तर के हो त राक्षसको शरीरबाट गएकोले यसलाई तामसिक भनेर भनेको। र यसमा चाहिँ खासै के भनेको छैन कि त्यसरी यसलाई चाहिँ तामसिक खाना तपाईँ सात्विकमा चेन्ज छ भने चाहिँ त्यसरी चाहिँ कहीँ पनि भनिएको छैन। त्यो कन्सियसलाई इम्प्याक्ट हुन्छ कि हुँदैन? जस्तै कि हजुरले इम्युनिटी पनि बढाउँछ भन्नुभएको थियो नि, रोग प्रतिरोधक शक्ति होइन, त्यो 21 डेज पछि मात्र देखा पर्छ कि बडीमा? होइन, यो 21 डेज मैले भनेको चाहिँ तपाईँले सप्त धातु भन्नुभयो, 7 धातु भनेर हामी आयुर्वेदमा भन्छौँ। त्यो चाहिँ रसबाट रक्त हुन्छ, रक्तबाट मांस हुन्छ, अथवा त्यो चाहिँ चेन्जेस हुँदै जान्छ भनेर भनिएको छ। त्यो चेन्ज हुनेको त्यो थ्योरी चाहिँ अर्कै हो। फेरि अरू पनि थ्योरिजहरू छ, केही एउटा स्पेसिफिक थ्योरी अथवा यही थ्योरी छ, अरू छैन भने चाहिँ अरू पनि थ्योरिजहरू छन्। त्यो थ्योरिजमा हामी अहिले नजाऊँ। यसमा चाहिँ यति दिनमै हुन्छ भन्ने छैन, तर तपाईँको पाचन प्रणाली कस्तो छ भनेर त्यो अनुसार पाचन कसरी भयो अथवा डाइजेसन कति भयो, तपाईँको बडीको नेचर कस्तो छ त्यो अनुसार इफेक्ट फरक हुने हुन्छ। जस्तै अघि नै भन्यौँ, लसुन तपाईँको यदि बडी नै एकदम हट नेचरको छ, एकदम पोल्ने खालको, तपाईँहरूले बोलचालमा भन्छ अलिक गर्मी जिउ छ उसको भन्ने भन्छ, त्यस्तोमा चाहिँ इफेक्ट अलिक चाँडो हुने हुन्छ। उसलाई चाहिँ थोरै लसुन खाँदा पनि उसलाई एकदम गाह्रो हुने हुन्छ, नाकबाट रक्त बग्ने हुन्छ। भने कसैको चिसो बडी हुन्छ, उनीहरूले चाहिँ डोजहरू बढी गर्दा पनि खासै असर नगर्ने हुन्छ। त्यही भएर अघि मैले भने मान्छे पछि चाहिँ फरक हुन्छ र हामीले कसरी खायौँ, केसँग खायौँ मात्रामा चाहिँ फरक हुन्छ भनेर भनेको छ। थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच। धन्यवाद। त्यसै गरेर सुशीला श्रेष्ठजीलाई पनि म प्रश्न राख्नलाई आग्रह गर्दछु। नमस्कार डाक्टर रेणु लगायत सम्पूर्णमा नमस्कार। म सुशीला श्रेष्ठ। मेरो एउटा जिज्ञासा के छ भने यो छ नि गुर्जोको कुरामा, मसँग पनि यहाँ गुर्जो मैले रोपिरहेको छु, झ्याङ्गिएर माथि 4 तलासम्म पुगेको छ। अब यसपालि भन्दा पनि लास्ट इयरमा चाहिँ एकदमै यो गुर्जोको महत्त्व एकदम बढेको थियो। यद्यपि यो गुर्जो त एकदमै आफैमा एकदमै अमृतसर नै मानिएको छ, हामी त्यही ठान्छौँ। र यो गुर्जोको खाने सवालमा अब यसमा त मुन्टा पनि आइरहेको हुन्छ नि, धेरै झ्याङ्गिएपछि त धेरैवटा मुन्टा आइरहेछ। त्यो मुन्टा चाहिँ हामीले खान मिल्छ कि मिल्दैन? त्यतिकै काँचो अथवा पकाएर खान मिल्छ कि मिल्दैन, एउटा कुरा भयो। अनि अर्को चाहिँ हामीले गुर्जोको क्वाट खाँदाखेरि त्यो बोक्रा चाहिँ छिलेर खाने अथवा बोक्रा समेतै हामीले पिसेर त्यसमा के अरे पानीमा उमालेर खाने हो, कसरी उपयोग हामीले प्रयोग गर्न सक्छौँ? मेरो जिज्ञासा यही हो। धन्यवाद। एकदम राम्रो क्वेसन हो। यस्तो मुन्टाहरू हुन्छ, तर हामीले चाहिँ जस्तै अब इक्जाम्पल चाहिँ कस्तो छ भने आलुको पनि मुन्टाहरू हुन्छ, पात हुन्छ, सबै हुन्छ, तर हामी आलु मात्र खान्छौँ नि होइन। भनेको मतलब त्यसको प्रयोग हुने अङ्ग कुन हो त्यो स्पेसिफिक हामी खान्छौँ नि होइन। अब यसमा चाहिँ अब यसको मेडिसिनल भ्यालु अथवा हामीलाई चाहिने भ्यालु भएको चाहिँ यसको डाँठमा हुने हुन्छ। अहिले भने जस्तै अब धानको पनि हामी के हुन्छ, धानको पालाहरू मात्र युज गर्छौँ अथवा आलु मात्र युज गर्छौँ, प्लान्ट युज गर्दैन भने चाहिँ त्यसरी नै यसमा पनि के हुन्छ, हाम्रो डाँठ चाहिँ युज गर्दा राम्रो। डाँठ अघि नै भन्यो त्यसको स्पेसिफिक कस्तो छ भने हाम्रो यो बुढी औँला जस्तो मोटो चाहिँ राम्रो हुन्छ। एकजना मान्छेको लागि एडल्ट मान्छेकोलाई, युवा अवस्थाको मान्छे 10 सेन्टिमिटर जति अथवा उसको औँला जस्तो, बुढी औँला चाहिँ खाँदा राम्रो भन्नुहुन्छ। र बुढी औँला जस्तो किन भनेको भने त्यसमा चाहिँ हामीले चाहिने सबै तत्त्वहरू चाहिँ विकसित भइसकेको हुन्छ। र यसलाई खाँदाखेरि तपाईँले के गर्नुपर्छ भने रातभरि भिजाइराख्ने, यत्तिकै तपाईँ डाँठ मात्र भिजाउँदा नि फरक पर्दैन। तर यो के भन्छ, त्यसलाई तपाईँले हल्का कुचेर अथवा यसलाई त्यसको बोक्राहरू हल्का सफा गरेर गरिदिनुहुन्छ, त्यसमा पानीले एक्सन गर्ने अथवा पानीले सोच्नलाई धेरै सर्फेसहरू हुन्छ नि होइन,
त्यही भएर तपाईँले हल्का कुचेर त्यसरी गरेर गर्नुभयो भने चाहिँ त्यसमा इफेक्टिभनेस अर्थात् धेरै हामीले चाहिने तत्त्व चाहिँ पानीमा आउने हुन्छ। त्यही भएर यतिकै राख्नु भने हल्का कुचेर अर्थात् थोरै सानो टुक्रा गरेर राख्दा चाहिँ ठिक हुन्छ। थ्याङ्क यू डाक्टर साहब। अनि केही प्रश्न छ भने यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। यसै बिचमा म यहाँहरूलाई जानकारी पनि गराउँ, यो अहिले हाम्रो नमस्ते टेलिभिजनबाट लाइभ पनि प्रसारण भइरहेको छ। यहाँहरूले अहिले हेर्न पाउन नभएका साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूले फेरि त्यसको रेकर्डिङ पनि पाउनुहुनेछ। त्यसै गरेर हाम्रो साथी सुरेश खड्का श्रेष्ठले पनि यसलाई लाइभ प्रसारण गरिरहनु भएको छ भने उहाँको फेसबुकमा पनि यहाँहरूले यसलाई पाउन सक्नुहुनेछ। भने हामीले विभिन्न यो कोभिडसँग रिलेटेड यो फेसबुक मेसेन्जर ग्रुपहरूमा पनि यसलाई सेयर गर्नेछौँ। र म डाक्टर साहबलाई अर्को एउटा प्रश्न छ मेरो। आजकल टेलिभिजनमा पनि त्यस्तै गरेर फेसबुकमा पनि एउटा भिडियो सार्वजनिक भइरहेको छ नरहरी बुट्टीको बारेमा। यो खोला छेउमा पाउने यो रामबाण नै हो कोभिडको लागि भनेर ठुलै चर्चा पाइरहेको छ। यो नरहरी बुट्टी भनेको कस्तो हो र यो वास्तविक रूपमा यसले कोभिडको औषधिको रूपमा नै काम गर्छ गर्दैन, एकचोटि यसको बारेमा जानकारी दिइदिनुहोस् न। यस्तो यो नरहरी बुट्टी भनेर धेरै चर्चामा छ अथवा यस्तो कुराहरू चाहिँ छ। तैपनि यसमा चाहिँ कस्तो छ भने नरहरी बुट्टीको चाहिँ थोरै हाम्रो क्लासिकल केसमा थोरै डिस्क्रिप्सन छ। हामी यसलाई लट्टे अथवा रातो लट्टे भनेर कसै सागसब्जी पनि खाने हुन्छ। तर यसमा थोरै यस्तो स्टडी गर्दाखेरि एन्टिभाइरल प्रपर्टिज अथवा भाइरससँग लड्न सक्ने क्षमता चाहिँ हल्का बढाउने प्रपर्टी छ भनेर थोरै पाइएको छ। र यसमा चाहिँ तर धेरै प्रयोग गरेपछि यसले कलेजोलाई पनि हानि गर्न सक्छ भनेको छ। त्यही भएर कोरोनामा नै यसले असर गर्छ अथवा कोरोनाले यस्तै राम्रै गर्छ अर्थात् 3 डोज खायो भने चट्टै हुन्छ भने तपाईँले फेसबुकमा सुन्नुभएको होला। त्यो कुरा चाहिँ गलत हो भनेर नेपाल आयुर्वेद काउन्सिलले र विभागले पनि उहाँले विज्ञप्ति नै जारी गर्नुभएको थियो। किनभने यसको बारेमा स्टडी खासै भएको छैन। जतिको चाहिँ हाम्रो यो औषधि जस्तै यष्टिमध्यु भयो, गुर्जोको भयो, जति स्टडी भएको छ यसको बारे चाहिँ खासै स्टडी भएको छैन। र यसको यो चाहिँ के भन्छ जडीबुटी होइन भन्ने चाहिँ मिल्दैन। तर जडीबुटी भए पनि कोरोनाकै औषधि भन्ने चाहिँ अलिक गाह्रो छ र हामीले बुझ्दा ठिक होला जस्तो छ। हजुर, धन्यवाद म्याम। अहिले हाम्रो च्याट बक्समा मलाई लाग्छ यो प्रश्नको उत्तर यहाँले दिइसक्नु भएको छ। यो कोरोनाको लागि राम्रो छ। अब कागतीको विषयमा छ, त्यसले एसिडिटी बढाउँछ, ग्यास्ट्रिक बढाउँछ भन्ने प्रश्न फेरि आएको जस्तो मलाई लाग्छ। र हाम्रो रुकेश रञ्जितजीले पनि हाम्रो यसको भिडियो अहिलेसम्मको भिडियो चाहिँ उहाँले च्याट बक्समा राख्नु भएको छ। यहाँहरूले त्यसलाई क्लिक गरेर पनि त्यो हेर्न सक्नुहुनेछ। अझै पनि केही प्रश्नहरू छ भने म राखिदिनु हुनुको लागि सहभागी मित्रहरूलाई म आग्रह गर्छु। यसमा एकजना सरले सोध्नुभएको छ गुर्जो र तुलसीसँगै नखानु भनेर भनिन्छ भन्नुभएको छ। यसको ठ्याक्कै किन होला भनेर चाहिँ ठ्याक्कै थाहा भएन। मिल्यो भने म तपाईँहरूलाई पछि इन्फर्मेसन कन्भे गर्दैछु। अझै यहाँहरूको केही प्रश्न छ भने म राख्नको लागि आग्रह गर्न चाहन्छु। केही छ भने यहाँहरूको कुनै जिज्ञासा छ भने कृपया राखिदिनु होला। हजुर, मेरो विचारमा अब प्रश्नहरू अहिले हात उठेको जस्तो मलाई लागेको छ। रमेश श्रेष्ठजीले हात उठाउनु भएको छ। आफ्नो प्रश्न राखिदिनु होला रमेशजी। हजुर, धन्यवाद सुरेन्द्र सर। सबैलाई नमस्कार र डाक्टर साहबलाई पनि नमस्कार। मेरो चाहिँ प्रश्न के छ भने मलाई गएको वैशाख 16 गते ज्वरो आएको थियो म। अनि 4-5 दिन ज्वरो आयो। त्यस पछाडि म पोजिटिभ आएँ टेस्ट गर्दा चाहिँ। पोजिटिभ आएर म घरमै बसेँ। घरमा बसेर पनि अब निको चाहिँ भइसक्यो। 19 दिनमा चेक गर्दा नेगेटिभ आइसक्यो मेरो। नेगेटिभ आउँदा पनि फेरि पनि अहिले चाहिँ विकनेस चाहिँ धेरै नै छु म। त्यसमा पनि मलाई रिङ्गटा लाग्ने अहिलेसम्म पनि रिङ्गटा लागिरहेको छ। त्यो रिङ्गटा चाहिँ के कारणले लागिरहेको होला? प्रेसर पनि पहिलो प्रेसर छैन मलाई। यो कोभिडले गर्दा प्रेसर पनि बढ्यो मेरो। प्रेसरको औषधि पनि चेकअप गरेर खाएँ। खाँदा पनि अहिले पनि अलि चाहिँ रिङ्गटा चाहिँ झुम्म भएको जस्तो टाउकोमा चाहिँ एकदम भइरहेको छ।
त्यो खास के कारणले होला भनेर चाहिँ म डाक्टर साहबले राख्न चाहेको हो। धन्यवाद सर। त्यसमा चाहिँ धेरै कुराहरू हुन सक्छ, धेरै कारणले गर्दा हुन सक्छ। हामी चाहिँ मेडिकल यसलाई कन्भ्यालेसेन्ट स्टेज भनेको रोग मुक्ति भइसक्यो, तपाईँले दचाउँदाखेरि तपाईँको शरीरमा भाइरस छैन, तर के हुन्छ तपाईँको शरीर चाहिँ पहिलेको जस्तो छैन, बिचमा कमजोर भइसक्यो, तर पहिलेको सर्टेन स्टेज चाहिन्छ नि होइन, त्यसलाई चाहिँ कन्भ्यालेसेन्ट स्टेज भन्नुपर्छ। यो चाहिँ ज्वरोले गर्दा अथवा यो भाइरसले तपाईँको शरीरलाई कमजोर बनाएर त्यो शरीर निको त भइसक्यो, तर रोग निको भइसक्यो तर शरीर निको भएको छैन। त्यो शरीर निको नभएको चाहिँ तपाईँले कमजोरी भएको हो। त्यसै त्यो रोगले गर्दा कमजोरी गराएर त्यस्तो भएको हुनसक्छ। यसमा तपाईँले अहिले भने जस्तै खानपानमा चाहिँ अहिले जस्तै अहिले भन्यो मासु खाने, मासु खाँदाखेरि जिउ बलियो हुन्छ भनेर भन्छन्, तर मासुहरू भन्दा पनि मासुको रसहरू खाने अथवा तपाईँले एकदम पचाउन सजिलो खाने र हल्का आराम गर्ने। त्यसपछि अहिले भनेको हामीले बिहारको कुरा गर्यो भनेको क्रियाकलापहरू कस्तो गर्नेन, त्यो सबै गर्नुभयो चाहिँ बिस्तारै बिस्तारै चाहिँ बढ्ने हुन्छ। एकैचोटि चाहिँ तपाईँले मैले औषधि खाएँ चट्टै राम्रो भयो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। अनि तपाईँले यो सँगसँगै हाम्रो आयुर्वेदमा चाहिँ रसायन द्रव्यहरू भन्ने पाइन्छ, त्यो द्रव्यहरू खानुभयो राम्रो। र यदि तपाईँले र कुनै कुनै ड्रगहरू भक्तपुर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ हाम्रो नगरको यो बस पार्कको अपोजिटमा, त्यहाँ जानुभयो भने कुनै कुनै औषधि पनि तपाईँले निःशुल्क पाउन सक्नुहुन्छ। तपाईँले कोरोना पोजिटिभ हुनुहुन्छ अथवा कोरोना भएको छ भने चाहिँ तपाईँ त्यहाँ गएर त्यो औषधि निःशुल्क पनि पाउन सक्नुहुन्छ। कुनै कुनै रसायन छ, कुनै चाहिँ तपाईँले रोग प्रतिरोधात्मक शक्ति बढाउने औषधि छ, तपाईँले त्यहाँ पनि सम्पर्क राख्न सक्नुहुन्छ। हजुर धन्यवाद। अनि हाम्रो च्याट बक्समा एकजना हाम्रो सहभागीले प्रश्न राख्नु भएको छ। युनिस्का बजाचार्यज्यूले राख्नु भएको छ, ड्राई कफ र थ्रोट इरिटेसनको लागि के गर्न मिल्छ भनेर प्रश्न राख्नु भएको छ। अघि त्यसमै भने ड्राई कफमा तपाईँले अदुवाहरू, लङ पनि राम्रो छ, एकदम राम्रो छ, ड्राई कफमा राम्रो हुन्छ। त्यसपछि तुलसी चिया खानुभयो भने ड्राई कफमा एकदम राम्रो हुन्छ। यदि के भन्छ ड्राई होइन वेट कफ भयो भने एकदम राम्रो हुन्छ। तिनीहरूमा चाहिँ कस्तो हुन्छ अहिले भने चाहिँ लङहरू तिनीहरू चाहिँ एकदम इफेक्टिभ अथवा ड्राई कफमा चाहिँ एकदम इफेक्टिभ भएको चाहिँ रिसर्चहरू अथवा कसैले प्र्याक्टिस गरेर नै पाएको देखिन्छ है त। त्यो चाहिँ मैले अघि नै स्लाइडहरूमा भनेको थिएँ, दुई तिनवटा चाहिँ मात्रै तपाईँले कुनै पनि अपनाउन सक्नुहुन्छ। धन्यवाद डाक्टर साहब। अहिले हाम्रो मेरो मेसेन्जर बक्समा नमस्ते खबर टेलिभिजन हेरिराख्नु हुने हाम्रा श्रोता दर्शकहरूले प्रश्न राख्नु भएको छ। फिटकेरी पानीले कुल्ला गरेपछि पनि कोरोना भाइरसको भाइरसहरू मर्छ, त्यसकारण फिटकेरी पानीले कुल्ला गर्ने घाँटी ग्याग्लिङ गर्ने कार्य गर्यो भने साँच्चै मर्छ कि मर्दैन भनेर प्रश्न राख्नु भएको छ। यसको चाहिँ फिटकिरी पानी भन्दा पनि राम्रो नुन पानी हुन्छ होइन। फिटकिरी पानीको फेरि त्यसको अर्कै क्वालिटिजहरू छ, त्यो भन्दा पनि तपाईँले नुन पानी अथवा बेसार पानीले गर्नुभयो भने कोरोनाको भाइरस मर्ने भन्दा पनि तपाईँको एज अ होल हेल्थ अथवा ओरल हेल्थ सँगसँगै कोरोनाबाट बच्ने सँगसँगै त्यो कोरोना भाइरस छ भने फ्लसिङ एक्टिभिटी चाहिँ गर्नुहुन्छ। त्यो फिटकिरी पानी भन्दा पनि तपाईँ नुन पानी अथवा बेसार पानी गर्नुभयो भने एकदम राम्रो हुन्छ। त्यस्तै गरेर हाम्रो ईश्वर श्रेष्ठज्यूले एउटा प्रश्न राख्नु भएको छ। अहिले कोरोना निको भइसकेपछि यो ब्ल्याक फङ्गस कालो ढुसी भन्ने समस्या धेरैमा देखिएको छ, आयुर्वेदमा यसको के उपचार छ कि भनेर प्रश्न गर्नुभएको छ। यसमा चाहिँ अब यो कालो ढुसी पर्ने कुराहरू कस्तो छ भने किन भयो त भन्ने कुरा पहिले हामीले सोच्नुपर्छ। यो धेरै जसोमा चाहिँ अब रिसर्चहरू अथवा यसको कस्तो बिरामीहरू हेर्दाखेरि धेरै जसोमा चाहिँ कस्तो छ भने स्टेरोइडहरू, जसमा चाहिँ स्टेरोइड प्रयोग गरेको छ। स्टेरोइडले के गर्छ भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता चाहिँ एकदम कम गराउने हुन्छ। त्यो गरिसकेपछि त्यो ढुसी हाम्रो वरिपरि त्यतिकै नै भइरहन्छ, त्यसले गर्दा रोगसँग लड्न सक्ने क्षमता नभए चाहिँ हाम्रो शरीरमा आउने हुन्छ। त्यही भएर के हुन्छ त अब त्यो इमर्जेन्सी अवस्थामा स्टेरोइड युज गरिसकेपछि अहिले भने चाहिँ कमजोरी हुन्छ, मान्छे नेगेटिभ भए तापनि शरीर कमजोर भइरहेको हुन्छ, रोगबाट मुक्त भए तापनि शरीर हिलिङ भइरहेको छ। त्यो हिलिङको अवस्थामा रोग प्रतिरोधात्मक शक्ति बढाउने औषधि खानुभयो चाहिँ यो रोगबाट बस्न चाहिँ एकदम राम्रो गरिन्छ भनेर भनिन्छ। र धेरै जसो अघि भने सुगरको बिरामीलाई चाहिँ असर गरेको पाइन्छ भनेर यो स्टडीहरूमा देखाएको छ। यसमा चाहिँ कस्तो हुन्छ भने सुगरको बिरामी भयो भने चाहिँ धेरै भल्नरेबल हुन्छ, त्यसमा रोगहरू हुने चान्सेस बेसी हुन्छ। यो किराहरू हामी माइक्रोब्सहरू भन्छौँ, ग्रोथ हुने चान्सेस चाहिँ बेसी हुने। त्यस्तो भयो भने चाहिँ उनीहरूमा धेरै हुने चान्सेसहरू हुन्छ। र मेन चाहिँ इम्युनिटीहरू, त्यही भएर
इम्युनिटी रोग प्रतिरोधात्मक क्षमता बढाउनु भन्नुको कारण चाहिँ यही हो। यो सबै यो स्टेरोइडहरू प्रयोग गरेर त्यसले चाहिँ इम्युनिटीहरू कम गराउँछ र रोगसँग लड्न सक्ने हाम्रो शरीरको क्षमता छैन भने कस्तो हुन्छ त हाम्रो शरीर चाहिँ युद्धमा हारेर चाहिँ यो माइक्रोब्सहरू अथवा यो ढुसीहरूले चाहिँ हामीलाई आक्रमण गर्ने हुन्छ। नर्मल चाहिँ हाम्रो वातावरण त्यतिकै पनि ढुसी भइरहेको हुन्छ। यो ढुसीले चाहिँ हामी यदि स्वस्थ छ भने हामीलाई असर गरेको हुँदैन, तर हाम्रो शरीरमा चाहिँ कमजोर भयो भने त्यो ढुसीले असर गर्नु। त्यही भएर त्यसमा पनि हामीले यही उपचार भन्दा पनि मेन यसको थ्योरी चाहिँ कस्तो हो भने हामीले आफ्नो रोगसँग लड्न सक्ने क्षमता चाहिँ वृद्धि गर्नुपर्छ भने चाहिँ यसको उपचार चाहिँ यही हो। अच्छा, धन्यवाद। हाम्रो नुछे मानन्दज्यूले पनि प्रश्न गर्न चाहिरहनु भएको छ। म नुछे सरलाई चाहिँ प्रश्न राख्नको लागि आग्रह गर्छु। हजुर डाक्टर साहब नमस्ते। मेरो एउटा समस्या पहिलादेखि 6-7 वर्ष अगाडिदेखि मेरो चिसो एलर्जी भन्ने प्रब्लम छ। चिसो एलर्जीले के हुन्छ भन्दाखेरि अलिकति चिसो भयो कि खोकी लागिराख्ने। अनि अहिले पनि अब त्यो बिचमा चाहिँ अहिले औषधिहरू सेवन गरेर अलिकति अब यो यस्तो गर्मी टाइममा पनि म बाहिर निस्किँदाखेरि प्रायः म ज्याकेट लाउँछु। र यो जुन अलिकति अहिले पनि के गरी चाहिँ म बाइकमा ट्राभल गरेर आउँदाखेरि चाहिँ घरमा पुग्दाखेरि या चाहिँ यसो बाइकको ट्राभलमा चाहिँ अहिले पनि अलि सफ्ट खोकीहरू चाहिँ ठुस लागिराख्ने र यो अलिकति मैले चाहिँ त्यसलाई चाहिँ न्यानो गरेर अलिकति उ गरेँ भने त्यो खोकी हट्न चाहिँ। अब यो मेरो प्रश्न के छ भन्दाखेरि यो खोकी चाहिँ कोरोनासँग रिलेटेड छ कि छैन, यसरी हेर्न सकिन्छ कि सकिँदैन। कति डाक्टर साहबहरूले चाहिँ तपाईँ यो पहिलादेखि मेरो खोकी लागेको हो, यो भएर लागेको भनेर त्यसरी नबस्नु, त्यसलाई चाहिँ अलिकति केयर गर्नु भन्ने कुरा चाहिँ डाक्टर साहबहरूसँग पनि मैले यसो कन्सल्ट गर्दाखेरि चाहिँ पाएँ। र यसको आयुर्वेद उपचार के छ भनेर तपाईँसँग सोध्न चाहेँ। यस्तो डाक्टर, योसँग मिल्दोजुल्दो एउटा प्रश्न मैले यहाँ च्याट बक्समा पनि देखेको छु। हाम्रो आनन्द बानर्जीले राख्नु भएको छ, कोल्ड एलर्जी र साइनोसाइटिस हुँदाखेरि पिनास को समस्यालाई चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू अलि मिल्दोजुल्दो जस्तो भएकोले दुईटैको आन्सर दिइदिनुलाई आग्रह गर्छु। यो चाहिँ कस्तो छ भने कोल्ड एलर्जी भनेर भन्नुभयो र हरेक कुराहरू चाहिँ अहिले के भनेछ भने तपाईँले खोकी छ, ज्वरो छ अथवा रुगाखोकी छ भने अरू प्रुफ नभए चाहिँ कोरोना हो भनेर भनिन्छ। तपाईँले पढ्नु भएको होला भनेको मतलब कोरोना। हजुर, मलाई चाहिँ ज्वरो यस्तो अरू कुनै पनि लक्षण छैन, त्यही खोकी मात्रै हो र साहब। त्यही भन्नु खोजेको सर मैले चाहिँ के भनेको त्यो भनेर भनिन्छ, तर सबै खोकी हुँदैमा कोरोना नै हुन्छ अथवा सबै ज्वरो कोरोना नै हो भनेर चाहिँ भन्नु मिल्दैन। तर चाहिँ अहिले चाहिँ धेरै जसोलाई देखा परेकोले त्यस्तो भयो भने चाहिँ कोरोना जोगाउनु भनेर भनिन्छ। अब कोरोना हो कि होइन थाहा पाउनु चाहिँ तपाईँले यो पिसिआर टेस्ट नै गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले कोल्ड एलर्जी छ भने चाहिँ एकदम राम्रो चाहिँ अथवा मैले के भन्छ मान्छेहरूको रिजल्टहरू अथवा मान्छेलाई प्रयोग गर्न दिँदाखेरि रिजल्ट चाहिँ एकदम राम्रो चाहिँ कस्तो छ, अघि नै मैले भने गोल्डन मिल्क भनेर अहिले एकदम पपुलर छ भनेको तपाईँले बेसारलाई दुधमा राखेर पकाएर है त तातो दुधमा बेसार राख्ने होइन कि दुध पकाउँदै तपाईँले बेसार राखेर तपाईँले पकाएर खान सक्नुहुन्छ। यसमा चाहिँ कस्तो छ भने अहिले भने क्वाथ बनाएर जस्तै तपाईँले 1 ग्लास दुधमा 1 ग्लास पानी मिक्स गरेर 1 चम्चा भनेको हामी चिनी चम्चा भन्छौँ भनेको 3 देखि 6 ग्रामसम्म चाहिँ अथवा 5 ग्रामसम्म चाहिँ बेसार पकाएर 1 ग्लास पानी चाहिँ उड्ने गरी लास्टमा 1 ग्लास बाँकी भएपछि छानेर पिउनु भयो भने साँझतिर सुत्न अगाडि पिउनु भयो भने चाहिँ धेरै जसोलाई एकदम राम्रो कोल्ड एलर्जी एकदम राम्रो भएको पाइन्छ। र एलर्जीको मेन उपचार भनेकै तपाईँले एलर्जी जसले गर्दा एलर्जी छ त्योसँग पर बस्नु। यो यसको चाहिँ उपचार भनेको औषधि खाएर हुँदैन अथवा सेट्रिजिन खाएर अथवा यो एलर्जी नगर्ने औषधि खाएर हुँदैन, जहिले खाएर पनि साथी हुँदैन। तर तपाईँले केसँग एलर्जी छ त्योसँग बस्नुहुन्छ। जस्तै तपाईँले बाहिर जाँदा ज्याकेट लाउँछु भनेर भन्नुभयो, तर त्यसमा एकदम राम्रो चाहिँ भनेपछि बेसार हाम्रो घरमै पाइने बेसार तपाईँले दुधसँग त्यसरी उमालेर खानुभयो भने त्यस्तो धेरै जस्तो बिरामीले चाहिँ एकदम राम्रो भएको छ, मलाई एकदम राम्रो भयो भनेर भन्नुहुन्छ। तपाईँले जाडो सिजनमा अथवा यस्तो पानी पर्ने सिजनमा चाहिँ 1-2 दिन त्यसरी खान सक्नुहुन्छ। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले दुधहरू नपच्ने छ अथवा दुधसँग एलर्जी छ भने चाहिँ नखाँदा राम्रो। र अहिलेको जस्तो यस्तो जुन गर्मी सिजन छ जुनलाई पच्न अलिक गाह्रो छ त्यस्तो बेला चाहिँ अलिक थोरै डोजमा चाहिँ खानु भए राम्रो भनेको 1 ग्लास दुध खानुहुन्छ भने आधा ग्लास दुध मात्र खानु भने राम्रो। त्यसो हामीले अकर्डिङ टु सिजन चाहिँ त्यो चेन्ज गर्नुपर्ने हुन्छ। र साइनोसाइटिसमा पनि अलमोस्ट सेम हो। साइनोसाइटिसमा चाहिँ तपाईँले कस्तो अवस्थामा छ
त्यो अनुसार चाहिँ तपाईँले औषधि खानुपर्ने हुन्छ। यो मैले भर्खर भनेको पनि एकदम राम्रो। त्यो अनुसार तपाईँले औषधि र थोरै थेरापीहरू गर्नुभयो भने साइनोसाइटिस चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरूले थेरापीहरू आयुर्वेदिक क्लिनिकहरू हस्पिटलमा गएर नसियो भने थेरापी गर्न सक्नुहुन्छ। त्यसले चाहिँ साइनोसाइटिसलाई एकदम राम्रो इफेक्ट गरेको पाइन्छ। धन्यवाद डाक्टर साहब। अब अर्को एउटा प्रश्न हाम्रो सानुमाया श्रेष्ठजीले राख्नु भएको छ, ब्ल्याक फङ्गस सरुवा रोग हो कि होइन भन्ने प्रश्न च्याट बक्समा राख्नु भएको छ। यो के भने कि तपाईँ रोग सल्लाउन सक्ने क्षमता ब्ल्याक फङ्गस भनेको खुसी चाहिँ हाम्रो वरिपरि भइरहेको हुन्छ। अहिले भने तपाईँ यदि कमजोर हुनुभयो, तपाईँको शरीर कमजोर भयो, तपाईँको शरीर कमजोर छैन भने तपाईँले लाग्छ। सरुवा रोग भए तापनि तपाईँको अवस्था कस्तो शरीरको अवस्था त्यो अनुसार चाहिँ तपाईँले लाग्छ लाग्दैन त्यसले निर्धारण गर्ने। हजुर धन्यवाद। त्यस्तै यो स्टेरोइड औषधिको नेगेटिभ इफेक्ट चाहिँ कति लामो समयसम्म रहिरहन्छ भनेर ठ्याक्क यति नै दिन भनेपछि सठिक रूपमा चाहिँ थाहा भएन, तर यसमा चाहिँ त्यस्तै धेरै लङ टर्मसम्म इफेक्ट हुने पछिसम्म हुने भएकोले कस्तो हुन्छ भने सुरुमा बिस्तारै बिस्तारै डोज बढाउँदै फेरि बिस्तारै बिस्तारै घटाउँछ। त्यो इफेक्ट चाहिँ कम गर्नलाई भनेर हामी त्यसरी गर्छौँ र यति नै दिन रहन्छ भनेर यसले चाहिँ अब माइक चाहिँ म्युट गरिराख्नुहोस् है। हजुर धन्यवाद। च्याट बक्समा अर्को एउटा प्रश्न आएको छ, रोहन बखाड्योले राख्नु भएको छ, आजकल यो जिन्सेन र प्रोफाइल्स पनि मेडिसिनको रूपमा प्रयोग गरेको छ कि छैन, यो युज गर्दा राम्रो गर्न मिल्छ भन्ने प्रश्न राख्नु भएको छ। च्याट बक्समा छ यो चाहिँ प्रश्न। यसको बारे चाहिँ त्यति साह्रो युज गरेको अथवा स्टडी भएको मैले चाहिँ राम्रोसँग थाहा पाएको छैन। पछि म थाहा पाएँ भने चाहिँ हजुरलाई कन्फर्म गर्दिनँ यसको बारे। त्यस्तै मेसेन्जरमा प्राप्त भएको हाम्रो नमस्ते खोबो टेलिभिजनको एउटा श्रोता भनेर यहाँ उल्लेख गर्नु भएको छ। उहाँले अब धेरैले बाफ लिने चलन छ, बाफ लिँदाखेरि भिक्स धेरै प्रयोग गर्ने, सन्चो धेरै प्रयोग गर्ने गर्छ, त्यसले साइड इफेक्ट के गर्न सक्छ भन्ने प्रश्न छ यहाँ चाहिँ। अब यसमा चाहिँ के भनिन्छ भने बाफ लिँदाखेरि अथवा धेरै बाफ पनि नलिनु भनेर भनिन्छ। जस्तै अघि नै भन्यो कसैलाई एकदम जिउ तातो खाले अथवा गर्मी खाले जिउ छ भने नाकबाट रगत आउने सबै साइड इफेक्ट हुने हुनसक्छ। र यदि निमोनिया छ भने बाफ धेरै नलिनु इन्फेक्सन हुनसक्छ भनेर भनिन्छ। र त्यसमा चाहिँ भिक्सहरू भन्दा पनि तपाईँले ज्वानोहरू बेसारहरू राखेर अथवा तुलसीको पात राखेर बाफ लिन सक्नुहुन्छ। भिक्स चाहिँ राख्नुपर्छ भन्ने छैन। भिक्स चाहिँ एक प्रकारको इरिटेन्ट हुन्छ, हामीले चाहिँ इरिटेट गर्ने हुन्छ। त्यही भएर यदि बाफ लिनुहुन्छ भने कपुरहरू राखेर अथवा तपाईँले त्यो तुलसी राखेर बेसार राखेर ज्वानो राखेर बाफ लिन सक्नुहुन्छ। भिक्स नै युज गर्नुपर्छ भन्ने चाहिँ छ। र अर्को कुरा तपाईँले यदि तपाईँलाई छातीमा इन्फेक्सन भइराखे भने जस्तै चिसो भइराख्ने छ भने तपाईँले तेलमा कपुर तताएर पनि तपाईँले त्यहाँ मसाज गर्नुभयो भने त्यो चिसो चाहिँ हल्का छातीको चिसो चाहिँ हल्का कम गर्नुहुन्छ। धन्यवाद डाक्टर साहब। अब हामी अन्तिममा आइसकेका छौँ प्रोग्रामको। अब यो अन्तिम नै होला सायद। मैले एउटा प्रश्न पढ्न चाहिरहेको छु, च्याट बक्समा छ, हाम्रो ईश्वर श्रेष्ठले राख्नु भएको छ, यो हाई टिजी र कोलेस्ट्रोल आयुर्वेदिक उपचारमा चाहिँ केही उपाय छ कि भनेर प्रश्न गर्नुभएको छ। यसमा उपाय धेरै छन्, तैपनि अब अहिले कारण के हो त, यो टिजी बेसी हुनु, कोलेस्ट्रोल बेसी हुनुको कारण के हो त? कसैको हेरिडिटी हुनसक्छ, आमा बुवाबाट सरेको हुनसक्छ, कसैको खानपिनले गर्दा भएको हुनसक्छ, अथवा कसैको अरू रोगले गर्दा भएको हुनसक्छ। त्यही भएर त्यो कारण चाहिँ के हो त्यो अनुसार चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। तपाईँले कोलेस्ट्रोल बढी औषधि खानुभन्दा पनि कारण के हो त्यो अनुसार चाहिँ के भन्छ हाम्रो औषधि फरक हुन्छ। यदि तपाईँको जीवनशैलीले गर्दा भयो चाहिँ अथवा अहिले धेरै जसोकोमा चाहिँ हाम्रो जीवनशैलीले गर्दाखेरि अथवा हाम्रो खानपिनले गर्दाखेरि अथवा हामी कसरी बस्छौँ अथवा हामी कसरी खानपिन गर्छौँ सबैले गर्दाखेरि बढेको पाइन्छ। त्यस्तो छ भने जीवनशैली परिवर्तन पहिले गर्नुपर्छ, त्यसपछि भएन भने चाहिँ हामी औषधि
गर्न मिल्छ र अघि भने जस्तै अघि भनेको उसमा चाहिँ हाम्रो यो लसुन भयो अनि त्यसपछि यो अदुवा चाहिँ कोलेस्ट्रोलको लागि एकदम राम्रो छ। इभन तुलसीले पनि कोलेस्ट्रोल कम गराउने अर्थात् कोलेस्ट्रोल लेभल मेन्टेन गर्ने चाहिँ गर्छ भनेर भनिएको छ। हजुर धन्यवाद डाक्टर साहब। र यो सँगै म प्रश्नको यो हाम्रो अन्तर्क्रिया कार्यक्रमलाई पनि यही बिट मार्न चाहन्छु र सबैलाई म धन्यवाद दिन चाहन्छु जो अहिले सहभागी हुनुभएको छ, प्रत्यक्ष रूपमा जुममा सहभागी हुने आदरणीय व्यक्तित्वहरू, त्यस्तै गरेर नमस्ते खबर टेलिभिजन मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यस्तै सुरेश ख्वाका श्रेष्ठको फेसबुक लाइभबाट हामीलाई हेरिरहनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हाम्रो धेरै धन्यवाद छ। र हाम्रो आजका डाक्टर रेणुज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आज हाम्रो परम्परागत हाम्रो उपचार पद्धति जसलाई हामीले आधुनिक उपचारको नाउँमा व्यवस्था गर्दै आएको, बिर्सिँदै गएको यो उपचार पद्धतिलाई फेरि एकचोटि हाम्रो मन मस्तिष्कमा केही छाप छोड्ने उहाँले काम गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो उपचार पद्धतिबाट कम साइड इफेक्ट हुने र खर्च पनि कम हुने हामीले देखिरहेका छौँ र एलोप्याथिक हुँदैन या काम लाग्दैन भन्ने कुराहरू पनि होइन, सबैको आफ्नो ठाउँमा इम्पोर्टेन्सहरू छ र यो परम्परागत हाम्रो आयुर्वेदमा पनि थुप्रै किसिमका जडीबुटीहरू छन् जसलाई हामीले प्रयोग गर्न सकियो भने यसलाई हामीले पर्मानेन्ट रूपमा पनि आफ्ना रोगका समाधानहरू खोज्न सक्छौँ भन्ने कुराहरू हाम्रो डाक्टर साहबले हामीलाई पहिलाउनु भयो। हाम्रो आदरणीय डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त्य भएको यहाँहरू सम्पूर्णमा म निवेदन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। नमस्ते। नमस्कार सबैजना, नमस्कार। नमस्ते। धन्यवाद सर। हस् हस्।